हामी सुरु गरौँ यो कन्टेक्स्टेटर समसामयिक विषयमा एउटा अनौपचारिक बहस श्रृङ्खलाको यो दोस्रो प्रस्तुति भनौँ। आज मलाई जनकजीको लेखन पत्रकारितासँग म केही वर्षदेखि परिचित छु र आज हामीले कुरा गर्ने विषय एउटा अति महत्त्वपूर्ण समयको अति महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ। यो चाहिँ वैदेशिक रोजगार र समाज भनेर हामीले जेनरली एउटा हामी सबैलाई यो ठुलो विषय हो। यसको आर्थिक, सामाजिक, राजनीतिक र बहुआयामिक प्रभावहरू धेरै गम्भीर छ हाम्रो समाजमा र विशेष गरी अहिलेको समयमा आइपुग्दा एउटा अर्थतन्त्रको पनि धेरै ठुलो हिस्सा यसले ओगटेको छ र तर यो विषयमा यसको म्याग्निट्युड एकदम ठुलो छ। यसको यो एउटा गम्भीर विषय हो। कति मान्छे इन्भल्भ छन्, कति जनसङ्ख्या यसबाट प्रभावित छ भन्ने हिसाबमा र अहिले विशेष गरी यो कोरोना भाइरस पेन्डेमिकको प्रभाव यसमा पनि पर्ने भएर त्यसले समाजमा आउँदा दिनहरूमा पनि धेरै ठुलो प्रभाव पार्न सक्छ भन्ने विषयले जनकजीको यसमा विज्ञता, यसमा अनुभव, अध्ययन, अनुसन्धान, लेखन, पत्रकारिताको वरपर जनकजीको अनुभव सुन्न मलाई पहिलादेखि नै एकदम मन लागेको हो र आज यो एउटा सार्वजनिक रूपमा नै गर्ने अवसर मिल्यो। त्यसको लागि धन्यवाद। म तपाईँको एउटा एकदमै सानो परिचय, अब धेरैले तपाईँको रिपोर्टिङहरूबाट सायद आज हेर्नेहरू हाम्रो साथीहरूले तपाईँलाई नचिन्नु हुने कमै होला, तर जनकजी विशेषतः लेखक र पत्रकार हुनुहुन्छ। उहाँ अहिले एक्टिभ रूपमा पत्रकारिता गर्नुहुन्छ, कान्तिपुर दैनिकसँग आबद्ध हुनुहुन्छ। त्यसमध्ये उहाँले विभिन्न सामाजिक विषयमा अध्ययन, अनुसन्धान र लेखनहरू गर्नुभएको छ। उहाँको अहिलेसम्म 3टा किताब पब्लिस भएको छ, जसमा उहाँको 2014 सनमा जीवन कतिपय भन्ने निबन्ध सङ्ग्रह छ र यो वैदेशिक रोजगारले ल्याएको विथिति सम्बन्धी यो सामाजिक प्रभावको बारेमा उहाँको 2016 को किताब कहर विशेष चर्चित छ र हालसालै मात्रै उहाँको यही सामाजिक बसाइसराई, माइग्रेसनको विषयमा उहाँले दुःखदेखि दुःखसम्म भन्ने पुस्तक, जुन चाहिँ लगभग 80-100 वर्षका नेपाली उपन्यासहरूमा यो बसाइसराईको चित्रणको बारेमा उहाँको लेख हो। सो जनकजी, तपाईँलाई स्वागत छ यो कन्टेक्स्टेटर भन्ने हाम्रो अनौपचारिक बहस श्रृङ्खलामा। धन्यवाद नयनजी। सुरु गरौँ। यो आजको मेरो लक्ष्य चाहिँ के हो भने यहाँ धेरै थरी एक्सपर्टिज भएको साथीहरू हेरिरहनु भएको होला, तर अलिकति यो विषयको जटिलता र यो कति गम्भीर विषय हो भन्ने कुरा चाहिँ एउटा पिक्चर आओस् भन्ने अलि कुनै हामीले गर्ने कुराकानी अलि कसैलाई थाहा भइसकेको विषय हुन सक्छ, तर आई थिङ्क मेरो लागि चाहिँ धेरै मान्छेहरूलाई यसको एटलिस्ट महत्त्वपूर्ण पक्षहरूको चाहिँ जानकारी होस् भनेर हामी सुरु गर्छौँ। अब यो त्यति अहिले जुन वैदेशिक रोजगारको बारेमा हामी छलफल गर्न लागिरहेका छौँ त्यसको इतिहास त्यति लामो छैन। लगभग 2050-51मा जम्मा नेपाल सरकारले 3605 वटा श्रम स्वीकृत गरेकोमा, श्रम स्वीकृति दिएकोमा 10 वर्ष 20 वर्षमा 70-71मा त्यो सङ्ख्या चाहिँ नै 5,27,814 थियो। भनेपछि यो 20 वर्षमा नेपालको एउटा जनसङ्ख्याको ठुलो हिस्सा वैदेशिक रोजगारमा आबद्ध हुन्छ। हामी यहीँबाट सुरु गरौँ न। हाम्रो यो अहिलेको अवस्था तपाईँले अलिकति संक्षेपमा, यो जटिल विषय हो, यसमा धेरै कुरा गर्न सकिन्छ कहाँबाट सुरु भयो भनेर एउटा अहिले अलिकति पृष्ठभूमिसहित अहिले हामी कहाँ छौँ वैदेशिक रोजगारको विषयमा त्यो पृष्ठभूमि सेट गरिदिनु न जनकजी। धन्यवाद नयनजी। वैदेशिक रोजगारीको विषयलाई बहुपक्षीय रूपमा बुझ्नुपर्ने हुन्छ मेरो बुझाइमा। यो चाहिँ कतिजना नेपालीहरू विदेश जान्छन् भन्ने सङ्ख्यामा मात्रै यसको बहुल पक्षलाई बुझ्न सकिँदैन। मूलतः 2046 सालपछि जब प्रजातन्त्र स्थापना भयो त्यसपछि चाहिँ देशभित्रै रोजगारीका अवसरहरू सृजना हुन नसकेपछि नेपालीहरू बिस्तारै वैदेशिक रोजगारीको विभिन्न गन्तव्यहरूमा जान लागेको देखिन्छ। अब अहिले चाहिँ हाम्रो हेर्दाखेरि 211-12 वटा देशहरूमा नेपालीहरू काम गर्न गएको देखिन्छ। खास गरी दशक लामो माओवादीको सशस्त्र हिंसात्मक द्वन्द्वको बेलामा, झन्डै 1 दशक हामीले त्यो हिंसात्मक द्वन्द्व नेपालले भोग्यो। त्यो बेलामा चाहिँ नेपालभित्र रोजगारीका सम्भावनाहरू एकदमै खुम्चिए, उद्योग कल कारखानाहरू विस्तार हुने क्रम एकदमै रोकियो। त्यो क्रममा पनि ठुलो सङ्ख्यामा नेपालीहरू वैदेशिक रोजगारीमा जाने क्रम वात्तै बढ्यो।
जब शान्ति प्रक्रिया सुरु भयो नेपालमा, संविधान सभाको पहिलो निर्वाचन, दोस्रो निर्वाचनहरू भयो, राजनीतिक अस्थिरता र राजनीतिक संक्रमणहरूको विभिन्न चरणहरू नेपालले पार गर्यो। त्यो बेलामा पनि नेपालभित्र केही राजनीतिक स्थिरता हुन्छ कि भन्ने आशाका किरणहरू चाहिँ देखिएको थियो। तर राजनीतिक स्थिरता नभएको हुनाले र राजनीतिक संक्रमण चाहिँ एकदमै लामो समय जारी रहेको हुनाले हामीले समयमै संविधानहरू जारी गर्न सकेनौँ। पहिलो संविधान सभा असफल भयो, दोस्रो संविधान सभाको निर्वाचनपछि मात्रै, निर्वाचनको लामो समयपछि मात्रै नयाँ संविधान जारी भयो। यो बिचमा चाहिँ देशभित्रै रोजगारीका अवसरहरू एकदमै कम मात्र सिर्जना भयो। त्यसले गर्दा पनि नेपालीहरूलाई वैदेशिक रोजगारीमा जान बाध्यता भयो। मलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भने हाम्रो चाहिँ वैदेशिक रोजगारीको चाहिँ नेपालीको रोजाइ भन्दा पनि राज्यले थोपरेको नियति हो। राज्यले चाहिँ फोर्सली नेपाली युथहरूलाई चाहिँ वैदेशिक रोजगारीमा धकेलिरहेको छ, किनभने स्वदेशभित्र रोजगारीको अवसरहरू छैन। जस्तो मलाई एउटा तपाईँलाई सुनाउन मन लाग्यो एउटा, 2058 सालको जनगणना हेऱ्यो भने चाहिँ त्यतिखेर 7,62,181 नेपालीहरू चाहिँ प्रवासमा रहेका थिए भनिन्छ। त्यसको 10 वर्षपछि 2068 मा अर्को दोस्रो जनगणना, त्यसपछिको जनगणना भयो जुन पछिल्लो जनगणना मान्छौँ, त्यसमा चाहिँ त्यो सङ्ख्या बढेर पहिला चाहिँ 7 लाख थियो, अहिले चाहिँ बढेर झन्डै 17 लाखको हाराहारीमा छ। अब भारतमा रहेका, रोजगारीमा रहेका, प्रवासमा रहेका रोजगारीको सङ्ख्या त यसमा चाहिँ जोडिएकै छैन, किनभने त्यहाँ विषय नै अर्कै भयो, विषय नै अर्कै भएको रूपमा हामीले लिन्छौँ। यद्यपि त्यो पनि वैदेशिक रोजगारी नै हो। अब वैदेशिक रोजगारी चाहिँ हाम्रो लागि एउटा बाध्यात्मक परिस्थिति हो र जसलाई चाहिँ राज्यले मलजल गरिरहेको छ। केही वर्ष अगाडिसम्म चाहिँ वैदेशिक रोजगार प्रवर्धन बोर्ड भन्थ्यो राज्यले, राज्यले नै वैदेशिक रोजगारलाई प्रवर्धन गर्थ्यो। अब अहिले चाहिँ त्यसको नाम फेरेर, लोकलाजका निम्ति नाम फेरेर वैदेशिक रोजगार बोर्ड मात्रै बनाइएको छ, प्रवर्धन भन्ने शब्द हटाइएको छ। तर शब्द हटाए पनि राज्यको मूल उद्देश्य के देखिन्छ भने स्वदेशभित्र रोजगारीको अवसरहरू सिर्जना नगर्ने र सकेसम्म नेपालीहरूलाई वैदेशिक रोजगारीमै धकाल्ने र उताबाट आएको रेमिट्यान्सबाट राज्य चलाउने। अहिले चाहिँ कुल ग्रासको उत्पादनमा अब हामीले त्यो ठ्याक्कै क्यालकुलेसन त गर्न सक्दैनौँ। 30-35% हाराहारीमा चाहिँ वैदेशिक रोजगारीको रेमिट्यान्सको योगदान छ। भनेको हाम्रो गरिबी घटाउन अनि हाम्रो दाल भात रोटीको समस्या समाधान गर्न र देशकै कुल प्रशासनिक खर्च धान्न पनि वैदेशिक रोजगारीले मद्दत गरिरहेको देखिन्छ। अब यो 2000 नेपाली अब सरदरमा वैदेशिक रोजगारीमा जाने गर्थे 1 वर्ष अगाडिसम्म, अहिले चाहिँ घटेर 1200-1300को हाराहारीमा आएको छ। किनभने मलेसियाको श्रम गन्तव्यमा केही समस्याहरू देखा परेपछि मलेसियाको श्रम गन्तव्य कुदियो, अनि खाडीका कतिपय देशहरूमा पनि इकोनोमिक रिसेसनहरू बिचमा केही समय सुरु भयो, अनि कतारमा पनि वर्ल्ड कपको परियोजना लगभग अन्तिम चरणतिर पुगेको हुनाले त्यहाँ पनि आफै कामदारहरू कटौती भयो। पछिल्लो आर्थिक 1 वर्ष अगाडिको आर्थिक गतिविधिको मन्दी खाडीका देशहरूमा देखियो, थोरै सङ्ख्या घटेको देखिन्छ। तर नेपालभित्र अझै पनि रोजगारीका अवसरहरू सिर्जना भइसकेका देखिँदैन। हुन्छ, यो अलिकति म जस्तो त्यो तपाईँले भन्नुभएको नम्बर मैले एउटा रिपोर्टमा हेरिरहेको थिएँ, त्यहाँ चाहिँ लगभग अब यो त्यो एउटा 10 वर्षको आँकडामा चाहिँ तपाईँको लगभग 40-41 लाखलाई चाहिँ श्रम स्वीकृति दिइसकेको देखिन्छ होइन, जसमा तपाईँको लगभग 39 लाख पुरुष छन् भने 2,12,000 चाहिँ महिला स्वीकृति गरेको छ। म त्यसबाट ठ्याक्क त्यो पृष्ठभूमिपछि एउटा को जान्छन् हाम्रो एउटा टिपिकल नागरिकको हिसाबमा, कस्तो नागरिक मैले बुझ्न खोजेको चाहिँ कुन कुन क्षेत्रबाट, कुन कुन वर्ग समुदायबाट, लिङ्गबाट यो एकचोटि चाहिँ हामीले को जाँदैछ त यो वैदेशिक रोजगार, यो के कुरा स्पष्ट पारौँ भने हामीले यो रेमिटेन्स आर्थिक विषयमा धेरै आज त्यो पुरै अर्कै बहस, अर्कै त्यो के अरे संसार हो त्यो। त्यही हुनाले आज चाहिँ मलाई अलिकति यसको पिक्चर र त्यो समाजसँग जोडिन मन छ होइन। को जान्छ वैदेशिक रोजगारको लागि एकचोटि समग्रमा, त्यो तपाईँले कुनै क्षेत्रीय, कुनै वर्ग, कुनै ठाउँ, कुनै लिङ्ग त्यस्तो विशेष छ भने को जाँदैछ वैदेशिक रोजगारको लागि? अब अहिले चाहिँ के देखिन्छ भने वैदेशिक रोजगारीको मुख्य गन्तव्य चाहिँ खाडी हो नेपालीहरूको लागि। झन् 88%, 88.8% चाहिँ खाडी र मलेसियाले ओर्छ। खाडी र मलेसियामा को जान्छ भनेर हामीले बुझ्न पर्ने हुन्छ। खाडी र मलेसिया भनेको सस्तो श्रम गन्तव्य मानिन्छ नेपालीहरूको लागि, र ती देशहरूमा हुने चाहिँ मुख्य नेपालीहरूले काम गर्ने क्षेत्र चाहिँ कन्स्ट्रक्सन क्षेत्र, हामीले 3D भन्छौँ कि, डटी, डेन्जरस र डिफिकल्ट 3D काम गरेर नेपालीहरू जान्छन्। झन् 80% भन्दा बढी त कुनै सिप नभएका बल, पाखुरीको बलमा मात्रै काम गर्ने नेपालीहरू त्यहाँ काम गर्न जान्छन्। अनि आंशिक मात्रै सिप भएका चाहिँ 12-13% छन्, 5-7% मात्रैको हाराहारीमा मात्रै चाहिँ पूर्ण सिप भएका छन्। पूर्ण सिप भएकाहरूको चाहिँ तलब सेवा सुविधा राम्रो छ भनेपछि बहुसङ्ख्यक नेपालीहरू चाहिँ पाखुरीको बल प्रयोग गरेर कुनै सिप बिनाको काम गर्छन्। कहाँ गर्छन् भन्दा कन्स्ट्रक्सन क्षेत्रमा, कृषि क्षेत्रमा अनि सरसफाइको क्षेत्रमा नेपालीहरू काम गर्छन्। अब यसमा चाहिँ कुन जातीय समुदायको जान्छ भन्ने बारेमा चाहिँ ठ्याक्कै यकिन राज्यको तथ्य तथ्याङ्क देखिँदैन। तर पनि मैले दशक लामो पत्रकारिताको अनुभव र अनि यो लेबर माइग्रेसन माथिको अध्ययन अनुसन्धानका मेरो अनुभवले चाहिँ के देखाउँछ भने
जनजाति समुदाय, ब्राह्मण, क्षेत्री समुदायबाट वैदेशिक रोजगारीमा जानेको सङ्ख्या ठुलो छ र 8-10 वर्ष अगाडिसम्म चाहिँ दलित समुदायबाट एकदम सानो सङ्ख्या छ, किनभने मेन पावर एजेन्टहरूलाई अलिक धेरै पैसा बुझाउनु पर्थ्यो, 1.5-2 लाख 3 लाखसम्म कतार दुबई जान बुझाउनु पर्ने अवस्था थियो। पछि चाहिँ फ्री भिसा फ्री टिकट भने पनि फ्री भिसा फ्री टिकट त अहिले छैन, यद्यपि सरकारको नीतित्व भए पनि, तर पैसा चाहिँ कम्पेरिटिभली अलिक पहिला चाहिँ 1.5 लाख 2 लाख लाग्थ्यो, अहिले 50-60 हजार 1 लाखसम्म जान सक्ने भएको हुनाले दलित समुदायको पनि त्यसमा सहभागिता बढ्दै गएको छ अनि ऋण काटेर पनि मान्छेहरू त्यसरी गएको देखिन्छ। अब तथ्याङ्कले के भन्छ भने चाहिँ प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 सबभन्दा धेरै देखिन्छ। अब प्रदेश नम्बर जस्तो मैले 2018-19 को लागि म तथ्याङ्क तपाईँलाई सुनाउँछु। 18-19 मा प्रदेश नम्बर 2 बाट कुल वैदेशिक रोजगारीमा जाने मध्ये 24.2% चाहिँ प्रदेश 2 बाट देखिन्छ र प्रदेश 1 बाट चाहिँ 24.4% देखिन्छ। प्रदेश 1 को नि पहाडी क्षेत्र भन्दा मोरङ, सुनसरी, झापाबाट चाहिँ धेरै देखिन्छ। भनेको के बुझिन्छ भने मधेसको बेल्टबाट चाहिँ वैदेशिक रोजगारीमा जानेको सङ्ख्या एकदमै ठुलो छ। अब सुदूरपश्चिम र मध्यपश्चिमको पहाडी भेगबाट वैदेशिक रोजगारीमा जाने सङ्ख्या सानो छ, तर त्यहाँबाट चाहिँ श्रम स्वीकृति नलिकन भारतमा सिजनल लेबर माइग्रेन्टको रूपमा त्यहाँबाट जानेको सङ्ख्या ठुलो छ। अनि अब गण्डकी प्रदेश 13.8% देखिन्छ, प्रदेश नम्बर 5 बाट 16.8 देखिन्छ, कर्णाली प्रदेशबाट एकदम थोरै 3.2 देखिन्छ अनि सुदूरपश्चिमबाट 2.6 देखिन्छ। यो सुदूरपश्चिम र कर्णालीबाट किन थोरै देखिन्छ भने त्यहाँबाट भारत जाने धेरै छ। जुन हामी त्यो पछि के रे अनि त्यसपछि हाम्रो यो अलिकति पछि त्यसको त्यो उहाँहरूको बाहिरको अनुभवको बारेमा म पछि आउँछु। तर यो जुन हाम्रो यो लैङ्गिक हिसाबबाट हेर्दा त्यो एउटा समग्रमा त त्यो 40-41 लाख पर्मिट मध्ये अहिलेसम्म 2 लाख सानसुनको पर्मिट चाहिँ महिलाहरूले लिएको देखिन्छ हैन। सो त्यो लैङ्गिक हिसाबबाट हेर्दा चाहिँ त्यो अलिकति महिलाहरूको वैदेशिक रोजगार पुरुषहरूको वैदेशिक रोजगारसँग के कुरामा भिन्न हुन्छ यदि हामीले अहिले सुरुमै नोट गर्नुपर्ने के जस्तो लाग्छ तपाईँलाई? मूलतः वैदेशिक रोजगारीमा महिलाहरूको प्रवेश चाहिँ 1 दशक मात्रै भएको छ सङ्ख्यात्मक उपस्थितिका हिसाबले र पछिल्ला वर्षहरूमा अलिकति बढ्दै गएको देखिन्छ। सो 2017-18 मा चाहिँ 22,419 जना महिला मात्रै गएको थियो, जबकि पुरुषहरूको सङ्ख्या चाहिँ झन्डै 3.5 लाखको हाराहारीमा थियो। 2018-19 मा चाहिँ महिलाहरूको सङ्ख्या 20,578 देखिन्छ, पुरुषहरूको चाहिँ अब 2,15,000 जति देखिन्छ। भनेको पुरुष र महिलाको दाजुमा महिलाहरूको सङ्ख्या अलिक स्लाइटली बढ्न थाले चाहिँ देखिन्छ। अब एक समय चाहिँ महिलाहरूको रोजगार गन्तव्य इजरायल थियो। अब खाडीका देशहरूमा घरेलु कामदारको रूपमा नेपाली महिलाहरूलाई चाहिँ केही वर्ष यता प्रतिबन्ध लगाइएको छ, किनभने डोमेस्टिक भाइलेन्स हुने अनि त्यसपछि यौन शोषणमा पर्ने र त्यहाँ काफला सिस्टम भन्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ महिलाहरूको पासपोर्टहरू पनि त्यो घरदैनीसँगै रहने र महिलाहरूको सुरक्षा नहुने भएको हुनाले सरकारले रोकेको देखिन्छ। तर सरकारले रोके पनि गैर कानुनी बाटोबाट नेपाली महिलाहरूलाई मानव तस्करीहरूले खाडीका देशहरूमा, कुवेतमा, कतारमा, साउदी अरबमा, इराकमा, इरानमा र अफगानिस्तान जस्ता देशहरूमा, द्वन्द्वग्रस्त देशहरूमा पनि नेपाली महिलाहरू जाने क्रम चाहिँ रोकिएको छैन। मूलतः नेपालबाट स्थलमार्ग हुँदै भारत लैजाने र भारतबाट चाहिँ सेटिङ मिलाएर कति बेला दुबई हुँदै लैजाने, कति बेला कुवेत पुऱ्याएर कुवेतबाट साउदी अरब छिराउने, त्यस्तो खालको ट्रेन्ड चाहिँ जारी देखिन्छ। महिलाहरूमा चाहिँ मूलतः मेरो अध्ययनमा चाहिँ दलित समुदायका महिलाहरू एकदमै नगण्य मात्रामा छन्, ब्राह्मण क्षेत्री समुदायका महिलाहरू पनि एकदमै सानो छ। मूलतः जनजाति महिलाहरू र जो पहाडी भेगका जनजाति महिलाहरूको चाहिँ जति पनि सङ्ख्या छ त्यसमा चाहिँ पहाडी भेगका जनजाति महिलाहरूको सङ्ख्या धेरै छ। अब एक त महिलाहरूलाई घरबाट बाहिर निस्कन नदिने खालको नेपाली समाजको संरचना छ, तर वैदेशिक रोजगारीको सम्बन्धमा चाहिँ फेरि पैसा कमाएर ल्याउँछ नि त भनेर बरु पुरुष घर बस्ने तर महिलाहरूलाई उता पठाउने खालको प्रवृत्ति देखिन्छ। महिलाहरूको श्रम गन्तव्य चाहिँ अलिक जोखिमपूर्ण देखिन्छ नेपालीहरूको। राज्यले चाहिँ त्यसलाई खुला नगरेको प्रतिबन्ध लगाएको जस्तो देखाउने, तर पूर्ण रूपमा राज्यले त्यो मानव तस्करीको माध्यमबाट महिलाहरू जानलाई पनि रोक्न नसक्छ। जस्तो पछिल्लो यो लकडाउन भन्दा केही अगाडिका महिनाहरूमा पनि भारतका विभिन्न हिमाञ्चल, तपाईँको मध्य प्रदेश अनि दिल्ली, कलकत्ता जस्ता ठाउँहरूबाट बारम्बार नेपाली महिलाहरूलाई चाहिँ उद्धार गरिएको देखिन्छ। भारतको मानवाधिकार आयोगले अनि नेपालको मानवाधिकार आयोगले समन्वय गरेर अथवा प्रहरीहरूले पनि ठुलो सङ्ख्यामा बेला बेला महिलाहरू उद्धार गरेको देखिन्छ। कतिपय महिलाहरूलाई चाहिँ एकदमै जोखिमपूर्ण बाटोबाट भारतबाट म्यानमार छिराएर बर्मा हुँदै अथवा श्रीलङ्का पुऱ्याएर पनि लगेको देखिन्छ। एकदमै जोखिमपूर्ण बाटोबाट महिलाहरूलाई लगेको देखिन्छ। यो तपाईँले अघि सुरुमै इस्टाब्लिस गरिदिनु भयो एउटा सर्टेन लेभलमा हाम्रो मेजोरिटी अफ द लेबर फोर्स बाहिर गएर काम गर्ने वैदेशिक रोजगारमा रहनुभएका अधिकांश युवाहरू, अधिकांश पुरुषहरू एकदम मेनियल लेभलको र के अरे सिपविहीन कामहरू गर्नुहुन्छ, जुन स्यालेरी ब्राकेटको पनि तपाईँको लोएस्ट लेभलमा हुनुहुन्छ हैन।
त्यसैको गरेर एउटा हामीले अब तपाईँहरूकै न्युज रिपोर्टिङहरूबाट एउटा समाजमा स्टाब्लिस भएको के छ भने एउटा सर्टेन लेभलको एक्सप्लोइटेसन जुन तपाईँको यो काम गर्ने वातावरण होस् होइन, त्यो तपाईँको आधारभूत वर्क प्लेस सेफ्टीहरू, काम गर्ने ठाउँको सुरक्षा, बेसिक अधिकार, त्यो कुनै कुनै क्षेत्रमा त ह्युमन राइट्सको बेसिक एलिमेन्टहरू पनि नहुने। अब कतारमा लगभग देशकै 12-15 पपुलेसन हुँदा त्यो सिटिजनसिपको लेभल अथवा राइट्सको लेभल पुरै सेकेन्ड क्लास सिटिजनको हुने। र यो जुन हामीले एक्सप्लोइटेटिभ एकदमै त्यो निज स्तरको काम गर्ने वातावरण, एकै ठाउँमा धेरैजना त्यो कन्सन्ट्रेसन क्याम्पमा जस्तो गरेको दृश्यहरू, विशेष गरी अब त्यो आइराख्ने न्युज, तर विशेष गरी यो हाम्रो कतारमा यो स्टेडियमहरू बनाउने विश्वकप फुटबलको 22को विश्वकप फुटबलको लागिमा जुन चाहिँ यो अन्तर्राष्ट्रिय न्युज मिडियाहरूमा पनि एकदम हेडलाइन न्युज भयो, विशेष गरी हाम्रो गार्डियन न्युजमा यसको बारेमा आएपछि यसले एउटा अन्तर्राष्ट्रिय बहस पनि सिर्जना गरेको थियो होइन, कामदार के अरे हाम्रो वैदेशिक रोजगारमा कामदारहरूको अवस्थाको बारेमा। यो अलिकति समग्रमा के कस्तो एक्सप्लोइटेसनहरू भोग्नुपर्छ यो जुन हामीले मेजोरिटी अधिकांश हाम्रो वैदेशिक रोजगारमा जाने युवाहरूले जुन तल्लो स्तरको काम गर्नुहुन्छ, के कस्ता अलि त्यसलाई अब यो धेरै ठुलो विषय होला, तर त्यसलाई हामीले बुझ्नुपर्ने कुन कन्डिसनमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू काम गर्नुहुन्छ, त्यो एकचोटि समग्रमा बुझिने भाषामा बताइदिनु। खास गरी नयनजी, नेपाली कामदारहरूलाई मैले अघि पनि भने कन्स्ट्रक्सनको क्षेत्रमा काम गर्ने र कृषि मजदुरीमा काम गर्ने नेपालीहरूको अवस्था चाहिँ अहिले दयनीय देखिन्छ। र मूलत यसको पछाडि 2-3वटा कारणहरू जिम्मेवार छन्। एउटा चाहिँ नेपालको श्रम गन्तव्य देशहरूसँग नेपालको श्रम सम्झौताहरू धेरै जसो देशहरूसँग छैन, अनि श्रम सम्झौता भएका देशहरूमा पनि नेपालले आफ्नो स्ट्यान्ड अलिकति पोजिसन बलियोसँग राख्न सकेको देखिँदैन। अनि दोस्रो चाहिँ अब यसलाई मानव अधिकार र डिसेन्ट वर्कको पर्सपेक्टिभबाट पनि हेर्नुपर्ने हुन्छ। मूलत नेपालीहरू 3D वर्क, डटी, डिफिकल्ट र डेन्जरियस वर्क गर्न बाध्य अभिशप्त भइरहेको देखिन्छ। त्यसको पछाडि चाहिँ सबभन्दा पहिलो कारण चाहिँ हामीसँग सिपबिन नेपाली कामदार भएको हुनाले हो। दोस्रो कारण चाहिँ सरकारले बलियो लबिङ गर्न सकेको, जस्तो मलेसियामा फिलिपिन्सका कामदारहरू मलेसियामा काम गर्ने अथवा जुनसुकै देशमा पनि खाडीका देशहरूमा फिलिपिन्सका कामदारहरूको सङ्ख्या ठुलो छ। तर फिलिपिन्सले चाहिँ बलियो श्रम सम्झौता गरेको छ र आफ्ना कामदारहरूको सुरक्षाका लागि चाहिँ उसले कम्पनीसँग डाइरेक्ट नेगोसिएसन गर्न सक्ने हैसियत राख्छ। तर नेपाली पक्षको चाहिँ त्यस्तो खालमा एकदमै कमी कमजोरी देखिन्छ। कतारमा, साउदी अरबमा, दुबईमा, मलेसियामा सबै देशहरूमा रहेको समान चुनौतीहरू भनेको के हो भने, एक त तपाईँको तलब त्यहाँ जति भनेर श्रम सम्झौतामा जति तलब भनिन्छ त्यति तलब नेपाली कामदारले त्यहाँ पुगेपछि पाउँदैन। अनि दोस्रो के गरिन्छ भने, तपाईँलाई रेस्टुरेन्टमा काम भनिन्छ, त्यहाँ लगेर अर्कै कम्पनीको काममा लगाइन्छ, भनेको चिटिङ हुन्छ। कामदारहरूलाई झुक्क्याउने परिपन्थहरू जस्तो एमनेस्टी इन्टरनेसनलले विभिन्न अध्ययन प्रतिवेदनहरू गरेको छ। त्यसमा चाहिँ विभिन्न चरणमा, जस्तो गाउँमा गएको रिक्रुटमेन्ट एजेन्ट, मेन पावर व्यवसायको एजेन्टले गाउँमा ठग्छ, त्यसपछि त्यो मान्छे काठमाडौँ आइपुग्छ, ऊ मेन पावर एजेन्सीबाट ठगिन्छ, त्यसपछि ऊ कतार दुबई जहाँ श्रम गन्तव्य पुग्छ त्यहाँको मेन कम्पनीबाट ठगिन्छ। भनेको विभिन्न चरणमा श्रृङ्खलाबद्ध रूपमा मान्छे ठगिँदै गन्तव्यमा पुग्छ। एक त उसले सुरुमा श्रम सम्झौतामा भनेको जस्तो काम पनि पाउँदैन, अनि श्रम सम्झौतामा उल्लेख गरिएको सेवा सुविधा र शर्तहरू पनि त्यहाँ उल्लङ्घन भएको हुन्छ। र त्यस्तो शर्तहरू उल्लङ्घन भयो भने न्यायका लागि कहाँ जाने भन्ने विषयमा नेपाली कामदारहरू एकदमै कम जानकार रहेको देखिन्छ। अनि जस्तो कतार र साउदी अरब जस्तो देशहरूमा के देखिन्छ भने, ठुल्ठुलो उद्योगहरूमा चाहिँ सयौंको संख्यामा कामदारहरूलाई एउटा सानो कोठामा राखिने, अनि मानवोचित व्यवहार पनि त्यहाँ नहुने, खानपानको प्रबन्ध उचित नहुने, अनि ड्युटी आवर भन्दा धेरै घन्टासम्म काममा लगाउने। जस्तो तपाईँले अब कतार, साउदी अरबमा धेरै नेपालीहरू चाहिँ मृत्यु हुन्छ, आत्महत्या, त्यहाँ कतिले आत्महत्या गर्छन्, कतिपयको मृत्युको कारणै खुल्दैन, कार्डियक एरेस्ट, हार्ट अट्याकहरू पनि भएको देखिन्छ। सरी, म त्यो बारेमा त्यो मृत्युको कारणहरू यसपछि सोध्नेवाला थिएँ। ठिक छ, प्लिज। अनि मूलत नेपालीहरूलाई चाहिँ अब धेरै चर्को श्रममा लगाउने, भनेको श्रमको उचित मूल्य नदिने एउटा समस्या छ। अर्को चाहिँ सेफ्टी मेजरमेन्टहरू, जस्तो कतारकै स्टेडियममा काम गर्ने नेपालीहरू पनि सेफ्टी मेजरमेन्टहरू नपाउने, उनीहरूको स्वास्थ्य बिमा, अरू इन्सुरेन्सको फेसिलिटिजहरू नहुने, बेसिक ह्युमन राइट्स, उनीहरूलाई खानपान र बसोबासको राम्रो प्रबन्ध पनि कम्पनीले नगर्ने, समयमा तलब नदिने, अनि महिनौपछि उनी कामदारको चाहिँ बेसिक अधिकारहरू हनन गर्ने, जस्तो पासपोर्ट चाहिँ कम्पनीले जिम्मा राखिदिने, उसलाई चाहिँ कुनै वैधानिक कागजातहरू नदिने। त्यसो गर्दाखेरि चाहिँ उसले न कम्पनी छोड्न सक्छ, न छोडेर त्यहाँ फिर्ता आउन सक्छ, न उसले श्रम सम्झौता भनेको तलब पाउँछ। भनेको मल्टिपल नेपालीहरू चाहिँ मल्टिपल वेबाट चाहिँ एक्सप्लोइटेसनमा परेका छन्। र त्यसको पछाडि चाहिँ हाम्रो राज्य संयन्त्र, कमजोर राज्य संयन्त्रको निगरानी, श्रम मन्त्री
मन्त्रालयको चाहिँ कमजोर भूमिका, प्रभावहीन भूमिका कारण देखिन्छ। मूलतः नेपाली, बङ्गलादेशी र पाकिस्तानी कामदारहरूको उस्तै यस्तो अवस्था देखिन्छ। भारतको चाहिँ कम्पेरिटिभली भारतले चाहिँ अलिकति राम्रो डिलिङ गरेको हुनाले र उनीहरू कामदारहरू अप्ठ्यारोमा पर्यो भने तुरुन्तै उद्धार गर्ने उनीहरूको संयन्त्र अलिक बलियो देखिन्छ। नेपालको चाहिँ कामदारहरू समस्यामा पर्यो भने राज्यले आफै नेगोसिएसन गर्ने खालको वातावरण पनि छैन। अहिले पछिल्ला समयमा चाहिँ कामदारहरूको कतिपय श्रम सम्बन्धी मुद्दाहरूमा सरकारले चासो लिएर लड्न खोजेको देखिन्छ, तर त्यो चाहिँ पर्याप्त देखिँदैन। यसमा यो जुन एक्सप्लोइटेसनहरू हुन्छ, मैले कुनै कुनै रिपोर्टहरूमा केही सुधारको स्टेपहरू यो विगत क्रमिक रूपमा केही सुधार भएको जस्तो पनि देखिन्छ होइन। एउटा अन्तर्राष्ट्रिय स्तरमै तपाईँको नीतिगत परिवर्तनहरू र यही पनि अब विभिन्न लबिङ एडभोकेसीहरूले गर्दाखेरि केही उहरू गरेको देखिन्छ। यसमा एम्बेसीहरूले कस्तो भूमिका खेल्नुपर्ने खेलिरहेको त्यो एउटा अहिले यो हामी यो कुराकानीको अन्तिमतिर म यो अहिले यो कोभिडले गर्दाखेरि रिप्याट्रिएसन गर्नुपर्ने खालको त्यो जुन अहिले भइरहेको समस्याको बारेमा म आउँछु, त्यसको बारेमा बेग्लै। तर यो समग्रमा यो एउटा एक्सप्लोइटेटिभ जुन वर्क इन्भाइरोमेन्ट छ होइन, जुन एउटा बेसिक स्ट्यान्डर्डहरू नहुनेमा हाम्रो के अरे दूतावासहरूको के अरे त्यो भूमिका, एम्बेसीहरूको भूमिका र त्यसको लबिङहरू कति प्रभावकारी देख्नु भएको छ? मूलतः नेपाल मुख्य श्रम गन्तव्यमा रहेका दूतावासहरू र कूटनीतिक नियमहरूको भूमिका चाहिँ एकदम कमजोर र फितलो देखिन्छ। त्यसका पछाडि मूलतः 2-3 कारण देखिन्छ। एउटा चाहिँ नेपालको परराष्ट्र मन्त्रालयले पर्याप्त जनशक्तिहरू त्यहाँ पठाएको छैन, एकदमै थोरै सङ्ख्यामा त्यहाँ नेपालीहरू काम गर्छन्, एउटा कारण। दोस्रो कारण चाहिँ थोरै भएका जनशक्तिहरूलाई पनि पर्याप्त रूपमा उनीहरूलाई खटाउनको लागि मुख्य आर्थिक स्रोत साधनहरू पनि सरकारले उपलब्ध गराएको देखिँदैन। र फेरि तेस्रो कारण चाहिँ के हो भने जति रहेको जनशक्ति छ उनीहरूले पनि प्रभावकारी ढङ्गले काम गर्न किन सकेको देखिँदैन भने इच्छा शक्तिको एकदमै कमजोरी देखिन्छ। अनि श्रमको मुद्दालाई बुझेका कामदारहरूलाई राजदूतहरू बनाएर पठाउने खालको देखिँदैन। राजनीतिक भागवण्डाका आधारमा राजदूतहरू नियुक्ति गरेको देखिन्छ। अनि कतिपय देशमा चाहिँ बारम्बार राजदूतहरू चेन्ज हुने र सरकार बदलिएपछि चाहिँ राजदूतलाई फिर्ता बोलाउने गर्दाखेरि आलो काप्चो मान्छेलाई पठाउने, जसले श्रमको मुद्दाहरू बुझेको छैन, श्रम र आप्रवासनका सम्बन्धहरू, त्यहाँका राज्यसँग कूटनीतिक रूपमा गर्नुपर्ने डिलिङका मुद्दाहरू के हुन्, श्रमिकहरू कुन अवस्थामा बसिरहेको छन् भनेर श्रम प्रवासनको बारेमा जानकार नभएका मान्छेहरूलाई चाहिँ राजनीतिक भागवण्डाका आधारमा सिधै राजदूत बनाएर पठाइएको इतिहास छ। यद्यपि केही बेला बेलामा 1-2 जना राजदूतहरूले एकदमै राम्रो कामहरू पनि गर्नुभएको देखिन्छ, तर उहाँहरू बेलैमा चाहिँ फेरि उहाँहरूलाई राजनीतिक परिवर्तन हुने बित्तिकै उहाँहरूलाई फिर्ता बोलाइन्छ। अनि कर्मचारीहरूको परराष्ट्रका कर्मचारी हुन्छन्, श्रम सहचारी पनि हुन्छ, त्यहाँ परराष्ट्र र श्रम सहचारी बिचको समन्वयको पनि अभाव देखिन्छ बेला बेलामा। मैले त्यसमा एउटा मैले नोट गरेको र त्यो मैले पनि केही प्रतिवेदनहरू हेर्दाखेरि यसको यो विषयमा जस्तो हाम्रो अहिले यो गन्तव्यको कुरा गर्दा राष्ट्र ब्याङ्कको 1 वर्ष अगाडिको रिपोर्टमा हाम्रो 110 मुलुकमा 110 मुलुक रोजगारीका लागि खुल्ला गरिएको छ होइन। तर त्यो प्राइभेट रूपमा व्यक्तिगत रूपमा गरेर 172 देशमा रोजगारी गरिरहेको आकलन छ। 8 देश, यो 1 वर्ष अगाडिको इन्फर्मेसन, यसमा केही अपडेट छ भने जनकजीले दिनु होला। 8 देशसँग मात्रै श्रम सम्झौता, कतार, युएई, जापान, दक्षिण कोरिया, बहराइन, इजरायल, जोर्डन र मलेसिया, र त्यो गभर्मेन्ट टु गभर्मेन्ट यति बेला यो कोरियासँग मात्रै भएको होइन। भनेपछि एउटा लेभलमा जुन अघि हामीले कुरा गऱ्यौँ नि, जुन एक्सप्लोइटेसन हुन्छ जुन क्लाइमेटमा, जस्तो तपाईँले एउटा उदाहरण दिनुभयो, भारतले चाहिँ अलिकति यो ट्रेड ट्रिटीहरू अलि राम्रो गरेर सापेक्षिक रूपमा भारतीय कामदारहरू अलि बेटर स्टेजमा हुनुहुन्छ भनेर यो श्रम सम्झौताहरूले कस्तो प्रभाव पार्छ र हामी कुन स्टेजमा छौँ र कुनै अरू नयाँ गन्तव्यहरूसँग यो गभर्मेन्ट टु गभर्मेन्ट लेभलमा कुराकानीहरू हुने अथवा यो सम्झौताको प्रक्रियामा अहिले हामी कहाँ छौँ? मूलतः यसमा के देखिन्छ भने एउटा महत्त्वपूर्ण प्रश्न के हो भने एउटै खालको काम चाहिँ नेपाली कामदारले गर्यो र त्यही काम फिलिपिनो कामदारले गर्यो भने नेपाली कामदारको तलब थोरै हुन्छ, फिलिपिनो कामदारको तलब धेरै हुन्छ। यो किन हुन्छ होइन? यो प्रश्नबाट चाहिँ यो कुरा चाहिँ यो हामीले भनिरहेको प्रश्नको उत्तर खोज्नुपर्ने हुन्छ। त्यसको पछाडि किन हुन्छ भने नेपालले गर्ने श्रम सम्झौताहरू कमजोर जग्गामा उभिएका छन्, हामीले पर्याप्त तयारीहरू गरेको देखिँदैन। अनि जति पनि देशहरू मूलभूत श्रम गन्तव्यहरू छ भने हामीले गर्न श्रम गन्तव्यसँग पनि हामीले श्रम सम्झौता गरेका देखिँदैनौँ। जस्तो अब कुवेत, बहराइन अब पछिल्लो समयमा मुख्य टप 10 श्रम गन्तव्यभित्र परिरहेको छ। अब हामीले जस्तो अहिले हेरौँ भने युएई, साउदी अरब, बहराइन, कुवेत, मलेसिया, कतार, ओमान अब प्रमुख श्रम गन्तव्यहरू देशको रूपमा यी नाम लिन सकिन्छ। त्यो मलेसियासँगको श्रम सम्झौता हेरौँ न, कति लामो समयदेखि लिङ्गरिङमा चल्यो। अनि पर्याप्त तयारी नगरिकन श्रम सम्झौता गर्ने, अनि श्रम सम्झौताका बेलामा चाहिँ पर्याप्त
स्टेक होल्डरहरूसँग छलफलहरू बहसहरू नगर्ने। अनि हाम्रो परराष्ट्र मन्त्री बेला पहिला त अब एकदमै लामो समयसम्म परराष्ट्र मन्त्रीहरू पनि चेन्ज हुने, श्रम मन्त्रीहरू पनि चेन्ज हुनुहुन्थ्यो। अब तपाईँले अहिले हेर्नुहोस् न, श्रम मन्त्री कतिवटा चेन्ज भयो, 3वटा चेन्ज भइसक्यो। अहिले हामीले चाहिँ 2/3 सरकार छ, बलियो सरकार भनेका छौँ। यो बेलामा चाहिँ सबभन्दा देशको ढुकुटी धान्ने चाहिँ श्रम मन्त्रालयले बाट वैदेशिक रोजगारीमा रहेका कामदारहरूले पठाएको पैसाले देशको अर्थतन्त्र चलायमान भएको छ भन्छौँ हामी। तर अहिले पनि तपाईँको श्रम मन्त्री बारम्बार परिवर्तन भइरहेको छ। अनि हरेक श्रम मन्त्री नयाँ परिवर्तन भएपछि उसले पहिला गरेका काम कारबाहीहरूलाई टेक ओभर गरेर अगाडि नबढाउने अनि आफू खुसी रूपमा नयाँ ढङ्गले जाने गर्दाखेरि चाहिँ हाम्रो राम्राको श्रम गन्तव्यहरूमा पनि हामीले समस्याहरू निर्माण गरिरहेको जस्तो मलेसियाको श्रम गन्तव्यमा अघिल्लो श्रम मन्त्रीले चाहिँ बुद्धिमानीपूर्ण ढङ्गले चाहिँ केही ट्याकल गर्न नसक्दाखेरि चाहिँ त्यहाँको श्रम रोजगारीको गन्तव्य हामीले गुमाउनु पर्यो नि त। त्यहाँ विभिन्न समस्या लामो समयसम्म त्यो लिङ्गरिङमा चल्यो, झन्डै 8-9 महिनासम्म श्रमिकहरू पठाउने काम अवरुद्ध भयो होइन। अनि व्यक्तिगत तवरबाट भिसा निकालेर श्रम स्वीकृतिमा जान लागेका, राम्रो रोजगारीमा जान लागेकाहरूले पनि अवसर गुमाउनु पर्ने अवस्था भयो। भनेपछि हामीले धेरै नै त्रुटिहरू गरेका छौँ। अनि श्रम गन्तव्यहरूसँग नि सम्झौता गर्दाखेरि फरक फरक स्ट्यान्डहरू लिएको देखिन्छ। जस्तो एउटा देशसँग गर्दाखेरि एउटा खालको प्रोसिड्युरहरू अपनाएको छ, अर्को देशसँग अर्को खालको प्रोसिड्युरहरू अपनाएको देखिन्छ। अनि नेगोसिएसन, बलियो नेगोसिएसनको अभावमा चाहिँ हामीले चाहिँ श्रमिकहरूको न्यूनतम तलब तोक्न सकेका देखिँदैनौँ। अनि मानव अधिकारको हनन भयो अथवा श्रमिक अधिकारको हनन भयो भने ती कामदारहरूलाई कसरी क्षतिपूर्ति दिलाउने अथवा कसरी कानुनी मुद्दा लड्ने भन्ने विषयमा हाम्रो तयारी देखिँदैन। अनि अलिकति कानुनी र त्यो हाम्रो नीतिगत र हाम्रो इन्स्टिट्युसनहरूको अवस्थाको बारेमा म एकैछिनमा आउँछु। अहिले चाहिँ त्यही उहाँकै गरेर त्यो जुन एक्सट्रिम एक्सप्लोइटेसन अलिकति हामीलाई र एउटा लेभलमा समाजलाई झसङ्ग पार्ने भनेको जब कुनै कुनै आकलन अनुसार दिनमा 3टासम्म मृत शरीर आउँछ एयरपोर्टमा र त्यसलाई व्यवस्थापन गर्न पनि अब त्यो कारुणिक हाम्रो तपाईँहरूको रिपोर्टिङै हामीले हेरिरहेछौँ। र सायद त्यो हाम्रो नेपाली सोसाइटी समाजले अलिकति असहज महसुस गर्ने एउटा यो वैदेशिक रोजगारको पाटो भनेको जुन मृत मान्छेहरू फर्केर आउने बेला हो। तपाईँको त्यो जुन पछि हामी कुरा गर्छौँ तपाईँको कर भन्ने किताबमा पनि त्यसले एउटा ठुलो पाटो समेट्छ। यो अलिकति तपाईँले अघि टच गर्न खोज्दै हुनुहुन्थ्यो, मैले अर्कोतिर लगेँ तपाईँलाई। एकचोटि फेरि यो हाम्रो यो कुन स्केलमा मान्छेहरूको मृत्यु भइरहेको छ र के कस्ता कारणले भइरहेको छ र त्यसको व्यवस्थापन र रिप्याट्रिएसनमै पनि एकजना म कानुनी विज्ञसँग कुरा गर्दै थिएँ हिजो। अनि उहाँले त्यो कतिसम्म त्यो व्यवस्थापनको कमजोरी हुन्छ त्यो एउटा मृत शरीरलाई लासलाई ल्याउन पनि भनेर त्यो अलिक कारुणिक कुरा गर्नुभएको थियो। सो अहिले हामीलाई अलिकति यो एकदम यो कस्तो ठाउँमा यो क्याजुअलिटी भइरहेछ र के कसरी भइरहेछ त्यो अलिकति जानकारी पाउनु। नेपालीहरू अहिले एउटा दुःखको कुरा के छ भने दैनिक 12-13 जना नेपालीहरू औसतमा वैदेशिक रोजगारीमा जाने गर्छन्। जुन विमानस्थलबाट दैनिक 12-13 जना नेपालीहरू झोला बोकेर वैदेशिक रोजगारीमा जान्छन् त्यही विमानस्थलको अर्को कक्षाबाट चाहिँ दैनिक 3 देखि 4 वटा कफिनहरू नेपालमा बिग्रिन्छन्। अब ती 3 देखि 4 वटा कफिनहरू भित्रिने मान्छे मृतकहरू को हुन् भन्दा ती मृतकहरू वैदेशिक रोजगारीमा सस्तो श्रम गर्न, आफ्नो सपना घर परिवारलाई सुखी राख्ने, परिवार पाल्ने सपना देखेर गए सस्तो श्रम गर्न बाध्य भएका नेपाली मानिसहरू, नेपाली युवाहरू हुन्। म तपाईँलाई एउटा तथ्याङ्क भन्छु। जस्तो 2017-18 र 2018-19मा चाहिँ वैदेशिक रोजगारीमा जानेहरूको चाहिँ 80% उमेर चाहिँ 18 देखि 35 वर्ष छ। भनेपछि वैदेशिक रोजगारीमा मृत्यु हुनेहरूको सङ्ख्या ठुलो सङ्ख्या पनि हामीले भन्नै पर्छ। जुन उमेर समूहको धेरै गएको छ त्यही उमेर समूहको देखिन्छ, 18 देखि 35 वर्षको देखिन्छ। भनेपछि हामीले हाम्रो युवा जनशक्ति चाहिँ वैदेशिक रोजगारीमा सस्तो मृत्युवरण गर्न बाध्य भइरहेका छन् र तिनीहरूको मृत्युको कारण पनि खुल्दैन। हामीले चाहिँ अननोन डिजिज भनेर पठाइदिएको हुन्छ त्यो डेथ सर्टिफिकेटमा। मैले पछिल्लो समय चाहिँ झन्डै 150 जति नेपाली वैदेशिक रोजगारीमा मृत्यु भएका 150 जति नेपाली कामदारहरूको डेथ सर्टिफिकेटहरूको एउटा रिसर्चलाई एनालाइसिस गरेको थिएँ। त्यसको एनालाइसिसमा के देखिन्छ भने चर्को घाममा एकदमै 40, 45, 50, 55 डिग्रीको तापक्रममा नेपालीहरू त्यहाँ काम गर्छन्। अनि बेलुका गएर एकदम फुल अन एसीमा नेपालीहरू सुत्छन्। अनि चाहिँ ब्लड सर्कुलेसनमा प्रब्लम भएर डेथ भएको देखिन्छ। अनि कार्डियक अरेस्ट, हार्ट एट्याक भनेर भने हुन्छ। अनि कतिपय ठाउँमा चाहिँ कारणै खुलेको देखाउँदैन कि भर्खरको यो 22-25 वर्षको जवान मान्छे चाहिँ कुनै बिरामी भएको हुँदैन, ऊ त्यहाँ काम गर्दा मरिरहेको हुन्छ। मुख्यतः चाहिँ नेपालीहरूको मृत्युको कारण चाहिँ कार्डियक अरेस्ट, हार्ट एट्याक भएको देखिन्छ। दोस्रो कारण चाहिँ वर्क प्लेसमा एक्सिडेन्टहरू, दुर्घटनाहरू, किनभने पर्याप्त सुरक्षा उपकरणहरू नेपालीहरूलाई दिइरहेको देखिँदैन।
अनि त्यो हुनाले नेपालीहरू त्यहाँ सुरक्षाकै कारण असुरक्षित वातावरणमा काम गर्नु परेकोले मृत्युवरण गर्नु परेको छ। अनि विदेशमा चाहिँ कसरी बाटो काट्ने, कस्तो कस्तो सुरक्षा सेक्युरिटी सेफ्टी मेजरमेन्टहरू अपनाउने भन्ने खालको जानकारी नहुँदाखेरि सडक दुर्घटनामा पनि नेपालीहरू मरेका देखिन्छन्। तर सबभन्दा ठुलो सङ्ख्या चाहिँ कार्यस्थलमा चाहिँ नेपालीहरू काम गर्दा गर्दै मर्ने र कार्यस्थलबाट काम गरेर फर्केपछि सुतेकै ठाउँमा मृत्यु हुने देखिन्छ र तिनीहरूको चाहिँ पर्याप्त सही ढङ्गले पोस्टमार्टम गर्ने खालको पनि अभ्यास भएको देखिन्छ। केही वर्ष अगाडि चाहिँ गगन थापा स्वास्थ्य मन्त्री हुने बेलामा चाहिँ एउटा स्वास्थ्य विशेषज्ञहरूको टोली चाहिँ पठाइएको थियो मुख्य श्रम गन्तव्य देशहरूमा तर नेपालीहरूको मृत्युको कारण खोज्नुपर्छ भनेर तिनीहरूले एउटा प्रतिवेदन पनि बनाएको थियो। तर त्यो प्रतिवेदनलाई कार्यान्वयनमा ल्याइएन। नेपालीहरूको मृत्युको कारण एकिन कारण के हो त? कि साँच्चै हामीले भने जस्तै हार्ट एट्याक अथवा कार्डियक एरेस्ट हो त, अथवा त्यसका पछाडि अरू धेरै कारणहरू जिम्मेवार छन्? कम्पनीले दिएको वातावरण अनि अथवा कम्पनीले पर्याप्त सुरक्षा उपकरणहरू नअपनाएका कारण नेपालीहरू मृत्यु भएका हुन् त भन्ने प्रश्नहरू बग्रेलती प्रश्नहरू छन्। तर जति धेरै प्रश्नहरू छन् त्यति नै धेरै मृतकको परिवारमा शोक छ। म त धेरै वैदेशिक रोजगारीबाट मृत्यु भएका कफिनहरूलाई लिएर त्रिभुवन विमानस्थलबाट उनीहरूलाई पछ्याउँदै त्यो गाउँहरूसम्म, सप्तरीको गाउँ, सिराहाको गाउँ, गोर्खाका गाउँहरूसम्म पनि पुगेको छु। किताब लेख्ने सिलसिलामा अथवा अन्य रिपोर्टिङको सिलसिलामा त्यसरी पुगेको छु र मृतकको परिवार धेरै नेपालीहरू चाहिँ वैदेशिक रोजगार जो जान्छ उनीहरू चाहिँ विवाहित देखिन्छन् र उनीहरूका चाहिँ मधेसतिरका गरिब समुदायमा चाहिँ 2-3वटा बालबच्चा देखिन्छन्। भनेपछि सानैमा केटीहरूले आफ्नो बाउ गुमाइरहेका छन् र उनीहरूसँग मेरो बाउ के कारणले मृत्यु भयो भन्ने परिवारहरूलाई त्यसको चित्तबुद्ध जवाफ पनि उनीहरूले पाउन सकिरहेको छैन। हामीसँग कति घटनाहरू त त्यो एउटा क्वेसन पनि थियो यहाँ, अब जस्तो त्यो अटोप्सीहरू पोस्टमार्टमहरू कतिको हुन्छ र कति आई थिङ्क रिपोर्टिङहरूमा आए अनुसार कति त त्यो अब त्यो अनअटेन्डेड लास पनि त्यो कुनै ठाउँमा अड्किरहेको त्यो त्यस्तो उदाहरणहरू पनि छ है? छ। नेपालीहरूको शवहरूको चाहिँ पहिचान नखुल्ने अनि समयमै सबलाई फिर्ता ल्याउन नसकिने समस्याहरू एकदमै छ। तर तपाईँको यो अहिले एमआरपी पासपोर्ट नआउनुभन्दा अगाडि चाहिँ पासपोर्टमा चाहिँ फोटो परिवर्तन गरेर नक्कली पासपोर्टमा पनि नेपाली कामदारहरूले एजेन्टहरूले पठाउने गर्छ। त्यस्तो अवस्थामा चाहिँ मृत्यु भएको कामदारको चाहिँ त्यो पासपोर्टको अनुसार चाहिँ दाह संस्कार गर्ने प्रक्रिया हुँदाखेरि चाहिँ गलत मान्छेलाई त्यो डेथ बडी बुझाइएका उदाहरणहरू पनि छन्। अब मसँग एउटा यहाँ तथ्याङ्क छ, वैदेशिक रोजगार प्रवर्धन बोर्डको सचिवालयले निकालेको जस्तो 2065-66 देखि 2074-75सम्म चाहिँ 6708 जना नेपालीहरूको मृत्यु भएको देखिन्छ। अनि त्यसमा चाहिँ पुरुषको सङ्ख्या एकदमै ठुलो छ र महिलाहरूको सङ्ख्या चाहिँ एकदमै नगण्य मात्रामा छ। अङ्गभङ्ग नै 1178 जना नेपालीहरू चाहिँ वैदेशिक रोजगारीमा कार्यस्थलमा हुने दुर्घटना, सडक काट्दाखेरि दुर्घटना पर 1178 जना पछिल्लो अनि 10 वर्षको अवधिमा यति ठुलो सङ्ख्यामा नेपाली अङ्गभङ्ग भएका छन्। अहिले पनि गाउँघरमा मैले कतिपय रिपोर्टिङमा भेटेका व्हिल चेयरमा हिँडिरहेका, खुट्टा फुचाउँदै हिँडिरहेका, प्यारालाइसिस भएका हजारौँ कामदारहरू चाहिँ जस्तो अलिक गाउँमा भेट्न सकिन्छ। 6708 जना नेपाली युवाहरूले चाहिँ वैदेशिक रोजगारीमा श्रम गर्दा गर्दै मृत्यु हुनु भनेको सानो कुरा होइन। 10 वर्षको अवधिमा यति धेरै युवाहरू नेपालले अनाहकमा गुमाए। तिनीहरूको मृत्युको कारण खोज्नुपर्छ र तिनीहरूका परिवारलाई राज्यले क्षतिपूर्ति त दिन्छ। वैदेशिक रोजगार बोर्डले पहिला थोरै थियो, अहिले 7 लाखसम्म पुर्याएको छ। तर त्यो क्षतिपूर्तिले मात्रै उनीहरूको शोकको पूर्ति हुँदैन। अनि राज्यले जुन युवा शक्तिलाई गुमाइरहेको छ त्यसको पूर्ति त राज्यले पैसाका आधारमा तुलनै गर्न सकिँदैन। अनि जनकजी यो अब ठ्याक्क त्यो हाम्रो भएर आउँछ होइन, अनि त्यसको एउटा त्यो जुन चाहिँ तपाईँको त्यो कर भन्ने किताबको बारेमा यति नै बेला मलाई चर्चा पनि गर्न मन लाग्यो। त्यो सायद बुक स्टोरहरूमा अभाइलेबल छ। मलाई यो हाम्रो विप्रेषण अर्थतन्त्र र वैदेशिक रोजगारको जुन समाजमा पर्ने प्रभावको बारेमा आई थिङ्क यो मैले पढेको र मैले एक्सेस भएको मध्येमा एकदमै पावरफुल किताब छ। त्यति पढ्न सजिलो हुने खालको छैन, त्यसमा मानवीय संवेदनाहरू अलि प्रशस्त छ। अब यो नेपालतिर आउन, अब यति बेला म नेपालको प्रक्रियाहरूमा आउन चाहन्छु र हामीसँग अलिअलि प्रश्नहरू पनि आउन थालेछ, त्यो मैले नोट गरिरहेको छु। नेपालमा यो मैले लाइफ साइकल सोचौँ न, एउटा मान्छे अब एसएलसी दिएको नदिएको मान्छे पासपोर्ट बनाउन जान्छ, अनि त्यसपछि सुरु हुन्छ ऋणसिन इन्तजाम गर्ने होला, त्यसपछि कोही एजेन्टहरूसँग गर्न खोज्ने। त्यो नेपालमा चाहिँ यो वैदेशिक रोजगार कसरी सुरु भएर त्यो यो हाम्रोमा यहाँ श्रम स्वीकृति लिएर जानेसम्मको त्यो नेपालको एउटा प्रक्रिया अलिकति बुझाइदिनु न हामीलाई। अब अहिले मूलत नेपालमा वैदेशिक रोजगारीमा जाने प्रक्रिया चाहिँ अब सरकारले के भन्छ भने मेन पावरबाट दर्ता भएका मेन पावर एजेन्सीबाट तपाईँ जानुपर्छ भन्छ। सरकारले अर्को के पनि भन्छन्, मेन पावरहरूको एजेन्टहरू पहिला जुन ठुलो सङ्ख्यामा एजेन्टहरू तिनीहरूलाई खारेज गरेको छु पनि भन्छ।
तर व्यवहारिक रूपमा हेर्दाखेरि चाहिँ गाउँ तहसम्म पनि एजेन्टहरूको बिगबिगी देखिन्छ। अनि मूलत भनौँ एउटा सिराको अथवा एउटा महोत्तरीको एउटा मान्छे वैदेशिक रोजगारीमा जान पर्यो भने पहिला त उसले गाउँकै एजेन्टलाई भेट्छ, अथवा गाउँको एजेन्ट। अहिले त गाउँघरमा चाहिँ एजेन्टहरू चाहिँ घर घरमै पुग्छन्। कोही मान्छे कसैको छोरा चाहिँ 17-18 वर्षको भयो भने चाहिँ, अथवा 16 वर्षको भएको छ भने म तपाईँको चाहिँ उमेर बढाइदिएर पासपोर्ट निकालिदिनेसम्मको काम हुन्छ भनेको प्रत्येक ठाउँमा दलाली हुन्छ। मैले धेरै मान्छेहरू भेटेको छु, 16 वर्षको मान्छेलाई एजेन्टले चाहिँ उमेर बढाएर 18 वर्षको बनाएर राहदानी निकालिदिन्छ। अनि त्यो एजेन्टले चाहिँ गाउँका साहु महाजनहरूलाई भेटाइदिन्छ र त्यहीँबाट ऋण खोज्ने प्रक्रिया सुरु हुन्छ। राष्ट्र ब्याङ्कले गरेको अध्ययनले पनि के भन्छ भने वैदेशिक रोजगारीमा चाहिँ जानेहरूले चाहिँ धेरै जसोले ऋण चाहिँ सहकारी र ब्याङ्कहरूबाट नभएर स्थानीय मनी लेन्डरहरू, गाउँका साहु महाजनहरूबाट सरको ब्याज दरमा लिएको देखिन्छ। मधेसमा चाहिँ 36%, 40%सम्म ब्याज दरमा लिएको देखिन्छ। अनि जब उसले एजेन्टले चाहिँ उसलाई राजधानी बनाइदिन्छ, त्यो एजेन्टले नै उसलाई लगेर मनी लेन्डरसँग भेटाइदिन्छ, त्यही एजेन्टले उसलाई काठमाडौँ ल्याएर मेन पावरसँग भेटाइदिन्छ। अनि मेन पावरले चाहिँ प्रक्रियाहरू पुरा गरिदिएपछि श्रम स्वीकृति लिने अनि जुन देशमा जानुपर्ने त्यो देशमा जानको लागि चाहिँ आवश्यक तयारीहरू गर्नको लागि चाहिँ सरकारले चाहिँ तयारी कक्षाहरू सञ्चालन गरेको छ। त्यहाँ के गर्ने, कसो गर्ने, कार्यस्थलमा हुने के कुराहरू, सुरक्षा अपनाउने, भाषा संस्कृतिको बारेमा पढाउने भनेर त्यहाँ गरेको छ। अनि ती सबै प्रक्रियाहरू सकेपछि इन्सुरेन्स गर्ने प्रक्रिया हुन्छ र त्यसपछि चाहिँ नेपाली कामदारहरू विदेशमा उड्छ। तर यसमा चाहिँ एकदमै मल्टिपल ठाउँमा चाहिँ एजेन्टहरूको एकदमै बलियो उपस्थिति देखिन्छ। सरकारले फ्री भिसा फ्री टिकट भन्छ, तर मेन पावरहरूले चाहिँ ठुलो रकम उनीहरूसँग असुल्छन्। अनि 10,000 जम्मा 10,000 लिन पाउँछ नियमसँग ढङ्गले। अनि एजेन्टहरूले मेन पावर व्यवसायहरू चाहिँ 10,000 को रसिद बनाइन्छ। अनि ऊ श्रम गन्तव्यमा पुगेर भने जस्तो काम पाएन, ठगियो अथवा फर्किनु पर्यो भने चाहिँ, अनि भोलि जब मुद्दा मामिला गयो भने चाहिँ मेन पावर व्यवसायले उसँग जम्मा 10,000 को मात्रै कागज गरे हुन्छ, पैसा चाहिँ 1.5 लाख लिइसकेको हुन्छ, अनि जम्मा 10,000 मात्रै उसलाई फिर्ता गरिदिन्छ। भनेपछि मेन पावरहरूको एकदम बट्याइ छ। मैले बिचमा खोज पत्रकारिता केन्द्रको लागि चाहिँ वैदेशिक रोजगारीमा जाने नेपालीहरू कसरी ठगिन्छन् भन्दाखेरि अर्बौंको रुपियाँमा नेपालीहरू जसरी वैदेशिक रोजगारीमा पैसा पठाउँछन् त्यति नै ठुलो सङ्ख्यामा चाहिँ नेपालीहरू वैदेशिक रोजगारीमा ठगिन्छन्। तपाईँहरूले प्रसङ्ग मिलिहाल्यो जनकजी, प्रसङ्ग मिलिहाल्यो। त्यो इन्सुरेन्स लिने प्रक्रिया कति सजिलो छ त्यसमा भवसागरजीको पनि जिज्ञासा थियो। अब इन्सुरेन्स लिने प्रक्रिया पहिला भन्दा चाहिँ अलिकति सहज भएको चाहिँ देखिन्छ। जस्तो मृतक कामदारहरूले उताबाट मृत्यु भइसकेपछि आएर चाहिँ पहिला वैदेशिक रोजगार प्रवर्धन बोर्डले एउटा प्रोसिड्युरहरू बनाएको, जस्तो मानौ जुन गाउँपालिका अथवाबाट मृत्यु भएको त्यो मान्छेले चाहिँ गाउँपालिकाको कागजपत्र लिएर आउने, अनि त्यसपछि मृतकको नजिकको सकेसम्म चाहिँ पहिलो हकवाला चाहिँ श्रीमती हुन्छ, श्रीमान अथवा श्रीमती हुन्छ, छोराछोरी अथवा छैनन् भने बाबुआमा हकवालाहरू को हुन् भनेर वैदेशिक रोजगार प्रवर्धन बोर्डले निदान गरिदिएको छ। अथवा वैदेशिक रोजगार प्रवर्धन बोर्डको मा फोन गरेर निःशुल्क हटलाइनहरू नम्बरमा पनि फोन गरेर हामीले बुझ्न सकिन्छ। अनि कतिपय चाहिँ अवस्थामा चाहिँ केही गैर सरकारी संस्थाहरूले वैदेशिक रोजगारीमा ठगिएका नेपालीहरू कामदारहरूको पैसा लिने अथवा इन्सुरेन्स लिने क्लेम गर्नलाई प्रक्रियाहरू के छन् भनेर उनीहरूले सहजीकरण पनि गर्छ। जस्तो पिपुल्स फोरम भन्ने एउटा संस्था छ, यसको वैदेशिक रोजगार विभागकै छेउमा अफिस पनि छ। त्यो पिपुल्स फोरममा हामीले फोन गरेर सिधै सोध्न सकिन्छ। उनीहरूले निःशुल्क कानुनी परामर्श दिन्छन् र पैसा क्षतिपूर्तिको लागि पहल पनि। एक्सेसको समस्या एक ठाउँमा भयो, तर उपाय छ भन्ने यो अलिकति हामीले जुन हामीले लास्टको लागि राखेको विषयमा अलिकति इन्ट्रेस्ट र प्रश्नहरू पनि धेरै आइरहेको मैले नोट गरेको छु। हामी निश्चय नै यो कोरोनाको प्रभाव त्यसपछिको के हुन्छ भन्ने जनकजीको विचार पक्कै त्यसमा आउनेछौँ। मैले 3-4 वटा प्रश्नहरू पनि नोटिस गरिसकेँ। तर त्योभन्दा अगाडि आई थिङ्क महत्त्वपूर्ण प्रश्न, नेपाली राज्य यो वैदेशिक रोजगारको समस्या नेपाली राज्यले ह्यान्डल गर्न नसकिरहेको अवस्था हो पहिलो प्रश्न। र त्यसमा मेजर जुन इन्स्टिट्युसनहरू तपाईँको किताब तपाईँको लेखहरू पढ्दा पनि एउटा जुन अफिस हाम्रो सरकारी जुन एउटा त अब त्यो एकजना कानुनी विज्ञले जुन हाम्रो मूल ऐन छ त्यो चाहिँ वैदेशिक रोजगार ऐन 2007 को, त्यो चाहिँ वैदेशिक रोजगारको अधिकार सम्बन्धी चाहिँ बोल्दै नबोल्ने, तर त्यो चाहिँ म्यान पावरहरूलाई व्यवस्थापन गर्न बनेको ऐन जस्तो देखिन्छ हैन भन्ने एउटा त्यो मेजर त्यो लिगल रिफर्मको कुराहरू त्यहाँ होला। अनि त्यसबाहेक जुन हाम्रो इन्स्टिट्युसनहरू छ यो एउटा तपाईँले भनेको तपाईँको रिपोर्टिङहरूबाट राम्रो म्यानेज भएको छैन, एक्सप्लोइटेसन कन्टिन्यू छ, समस्या जुनको त्यो जटिल छ। हाम्रो राज्यको क्षमता कति छ यो समस्यालाई ह्यान्डल गर्न, र सबभन्दा ठुलो ग्याप तपाईँले के नोटिस गर्नुभएको हो? यो चाहिँ राज्यको संयन्त्रको बारेमा मैले प्रश्न गरेको। तपाईँ नेपालको समस्या के छ भने मैले पहिला पनि भन्दै आएको हो, मैले अघिल्लो वर्ष चाहिँ पोखरामा भएको नेपाल लिटरेचर फेस्टिभलमा पनि एउटा शब्द बोलेको थिएँ। म अहिले त्यही शब्द फेरि दोहोऱ्याउँछु। मलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भने नेपाल सरकार नभएर नेपाल सरकार चाहिँ एउटा मेन पावर व्यवसायी जस्तो लाग्छ कि
जसले चाहिँ श्रमिकहरू बारम्बार पाइलामा ठगिएका श्रमिकहरूलाई उद्धार गर्ने न्याय दिने प्रक्रियालाई भन्दा मेन पावर व्यवसायीहरूको शक्तिका अगाडि नतमस्तक देखिन्छ। त्यसको एकदम बलियो उदाहरणहरू छ। यसभन्दा अगाडिका श्रम मन्त्रीहरू चाहिँ मेन पावर व्यवसायी नै श्रम मन्त्री भएको उदाहरण छ। अनि वैदेशिक रोजगार विभागमा चाहिँ महानिर्देशकहरू आयो भने त्यो 1 वर्ष पनि टिक्दैन र कसैले एकदम राम्रोसँग प्रभावकारी ढङ्गले काम गर्न थाल्यो भने त 4-5 महिनामै मेन पावर व्यवसायीहरूको दबावमा महानिर्देशक फेरिहाल्छ। अनि दोस्रो समस्या के छ भने वैदेशिक रोजगार विभागको तपाईँले वेबसाइटमा गएर त्यहाँ हेर्नुभयो भने त्यहाँ एउटा मासिक विवरणहरू भेटिन्छ। मैले त्यसलाई केलाएको पनि थिएँ। त्यो मासिक विवरण तपाईँले केलाउनु भने त देखिन्छ भने वैदेशिक रोजगारीका ठगीका कति उजुरी पर्छन्, त्यो मध्ये 10-12% भन्दा पनि उजुरीको खर्चोट हुँदैन भनेको तिनीहरूले न्याय पाउँदैनन्। अनि वैदेशिक रोजगार विभागले मुद्दा चाहिँ वैदेशिक रोजगार न्यायाधिकरण भन्ने अदालत छ, छुट्टै एउटा अदालती संरचना बनाइएको छ न्यायिक प्रक्रियाबाट पनि छिनोफानो गर्ने भनेर। पिपुल्स फोरमले केही समय अगाडि एउटा अध्ययन गरेको थियो। वैदेशिक रोजगार विभागले मुद्दा पठाएका वैदेशिक रोजगार न्यायाधिकरणमा पठाएका मुद्दाहरूमध्ये एकदमै थोरै मात्रै फैसला भएका मुद्दाहरूले पनि पैसा पाएका छन्। जस्तो मानौ म ठगिएँ भने म वैदेशिक रोजगार विभाग जान्छु, वैदेशिक रोजगार विभागले मेरो मेन पावरलाई बोलाएर त्यही वार्ता गरेर प्रक्रिया टुङ्ग्याउन पहल गर्छ। अनि एक त कामदारका अगाडि मेन पावर व्यवसायीहरू बहुत बलिया हुन्छन् र वैदेशिक रोजगार व्यवसाय विभागका कर्मचारीहरू निम्थरा देखिन्छन्, उनीहरूले कामदारको पक्षमा लबिङ गर्न सक्दैनन्। त्यहाँ कुरा मिलेन भने चाहिँ उसले के गर्छ, वैदेशिक रोजगार न्यायाधिकरणमा पठाइन्छ। वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दा लड्न यति जटिल छ। हेर्नुहोस्, मैले मुद्दा लड्नु पर्यो भने त्यो मुद्दा लड्नको चिठी बोकेर म मेन पावर व्यवसायले तपाईँको विरुद्ध मैले मुद्दा हालेको छु भने चिठी बोकेर जानुपर्ने अवस्था छ। पहिला 1-1.5 वर्ष अघिसम्म त्यो थियो। अहिले चाहिँ इमेलबाट पठाउँछ। अनि मेन पावर एजेन्ट चाहिँ मानव म बस्छु चितवनमा, मेन पावर एजेन्ट धरानमा बस्छ भने मैले धरान जानुपर्छ त्यो एजेन्टको जग्गा रोक्का गरेर सम्पत्ति रोक्का गरेर धरानको जिल्ला प्रशासन कार्यालयमा उजुरी दिनुपर्छ। यति झन्झटिलो र केन्द्रीकृत प्रक्रिया छ त्यो न्यायको पाटोमा, त्यसलाई सहजीकरण राज्यले गर्छ। अनि तपाईँले हेर्नु भने वैदेशिक रोजगार विभागले फर्चेट गरेका मुद्दाहरू वैदेशिक रोजगार ठगीका मुद्दामा चाहिँ व्यक्तिगत तवरमा गएका श्रम स्वीकृतिका मुद्दामा चाहिँ अलिकति धेरै लबिङ गरेको देखिन्छ। किन व्यक्तिलाई चाहिँ विभागले अलिकति बोलाएर छिटो मुद्दा प्रक्रिया टुङ्गाइन्छ। तर मेन पावर व्यवसाय विरुद्ध परेका मुद्दामा चाहिँ एकदमै लेस देन 10% मात्रै मुद्दा छ। कहिलेकाहीँ त 3-4 महिनासम्म एउटै मुद्दा पनि जितेको हुँदैन वैदेशिक रोजगार विभागले। भनेपछि ठगीको एउटा लहरो छ। मैले अघि नै भने नि मेन पावर व्यवसायी नै श्रम मन्त्री बन्ने देश हो यो। कुनै श्रम मन्त्री बन्यो भने त श्रम मन्त्रीले अलिकति गतिले काम गर्न थाल्यो भने त्यसलाई परिवर्तन गरिदिइहाल्छ। अनि राजनीतिक लबिङका आधारमा किन यस्तो हुन्छ फेरि बुझ्नुपर्छ। हरेक चुनावमा मैले स्थानीय तहको चुनावमा मैले झन्डै 8वटा जिल्लाको स्तरगत अध्ययन गरेको थिएँ। त्यहाँमध्ये कैयन गाउँपालिका र वडा स्तरमा चाहिँ मेन पावर व्यवसायका एजेन्टहरूले त्यहाँ पैसा फ्युलिङ गरेका थिए। कतिपय गाउँपालिका अध्यक्षहरू चाहिँ मेन पावर व्यवसायका सदस्यहरू छन्, एजेन्टहरू छन्। अहिले पनि हामीले खोज्न सक्छौँ। पार्लियामेन्टमा पनि मेन पावर व्यवसायीहरू चाहिँ पार्लियामेन्टमा पनि छन् उनीहरूको एक्सेस। अनि उनीहरूले चाहिँ कामदारको पक्षमा चाहिँ कहिले त्यो कानुनहरू ड्राफ्टै हुन दिँदैनन्। आफ्नो मुद्दाहरूलाई अगाडि राखिहाल्छन् र आफ्नो स्वार्थलाई उनीहरूले अगाडि बढाइहाल्छन्। यसको पछाडि सबभन्दा अब के गर्ने त, हामीले के गर्ने भन्दाखेरि चाहिँ नागरिक स्तरबाट एकदम तर्कसँग प्रश्न उठाउने, कामदारहरूको पक्षमा चाहिँ आवाज उठाउने काम कन्सोलिडेटेड रूपमा गर्न नसकेको कुराले यस्तो भएको हो। वैदेशिक रोजगारको विषयमा काम गर्ने कैयौँ सङ्घ संस्थाहरू छन्, गैर सरकारी सङ्घ संस्थाहरू पनि छन्। तर गैर सरकारी सङ्घ संस्थाहरूको आवाज चाहिँ उच्च देखिँदैन। गैर सरकारी संस्थाहरूले अध्ययन अनुसन्धान गरेका छन् तर त्यसलाई पब्लिकमा लगेर जनमत निर्माणको तहमा उनीहरू पुग्नै सकेको देखिँदैन। होइन, हामीसँग धेरै कमी कमजोरी छ। नागरिक स्तरको कमी कमजोरीको फाइदा चाहिँ राज्यले उठाइरहेको छ र राज्य स्वयं चाहिँ मेन पावर व्यवसायी जस्तो देखिन्छ आवरणमा हेर्दा। मलाई अलिकति त्यसैमा हो, अहिले नै यो प्रसङ्ग मिलिहाल्यो। त्यहाँ एउटा प्रश्न पनि छ होइन, जति बेला अब हामी बिस्तारै यसको अहिलेको व्यवस्थापन र त्यसपछि कोभिडमा प्रवेश गर्छौँ। अब हामी त्यो छ नि जुन एउटा राजनीतिक इच्छा शक्ति नभएको, किनकि अहिलेसम्म अधिकांश यो तपाईँले भन्नुभयो जुन त्यो मेन सबभन्दा प्रोडक्टिभ एज ग्रुप चाहिँ हाम्रो उमेर समूह चाहिँ बाहिर के अरे वैदेशिक रोजगारमा छ। 3-4 देखि 8 वर्षसम्म उता बस्छ एभरेजमा होइन। र त्यो अब हामीले चुनावको बेलामा सुनेको थियौँ नि, के अरे हाम्रो नोट चल्ने भोट नचल्ने होइन। र यो विषयमा कुनै लेभलमा एउटा लिगल एडभोकेसी पनि भएको छ। हाम्रै साथीहरू, केही साथीहरूले एउटा एडभोकेसी ग्रुपबाट यो एटलिस्ट कानुनी रूपमा बाहिर रहेका नेपाली नागरिकलाई मतदान प्रक्रियामा ल्याउन कानुनी बाटो सर्वोच्चले खुलाइसकेको अवस्था छ होइन। तर त्यसको लागि त एउटा राजनीतिक इच्छा शक्ति हुनु पर्यो। एउटा इलेक्सनको क्याम्पेन हामीले बनेको देखेको छैनौँ होइन। एउटा चाहिँ यो एड्रेस नहुन र अलिकति एक्सपेक्टेसनमा नहुनलाई चाहिँ उहाँहरूको प्रत्यक्ष यो सहभागिता नभइरहेको अहिलेको हाम्रो राज्य प्रणालीमा भएर हो कि, र त्यसमा एउटा म रिइन्टिग्रेसनको पनि कुरा गरिहालौँ है। अब एउटा त रेट पनि अलिअलि घट्ने कुराहरू देखाएको छ है। अलिकति लामो हुन्छ, एकैछिन होल्ड गर्नु है।
के अरे एउटा अब त्यो कुनै कुनै साउदी अरेबिया लगायतका मुलुकहरूमा त्यो नेसनलाइजेसन पोलिसी भएर उनीहरूले यो अहिले भएको स्ट्रक्चरमा चाहिँ अलिकति रिभाइज गरेर सकेसम्म त्यो बाहिरबाट ल्याउने लेबरहरूलाई अलिक डिस्प्लेस गर्ने खालको एउटा माहौल एटलिस्ट खाडीका मुलुकहरूमा त्यो बनिरहेको देखिन्छ। त्यसको प्रत्यक्ष प्रभाव हाम्रो कति सङ्ख्यामा मान्छेहरू त्यहाँ जाने होला होइन। र अर्को त अब ग्लोबल पेन्डेमिक सुरु भयो होइन, त्यो पछि फिर्ता आएर सम्भवतः लाखौँ कुनै अब त्यो अल्पकालीन हुने हो कि मध्यकालीन हुने हो कि दीर्घकालीन त्यो समस्या हुने हो त्यो बेग्लै होला। तर यो त्यसमा राजनीतिक इच्छा शक्ति कतिको छ, यसलाई एउटा इस्यु बनाएर त्यहाँबाट सुरु गरौँ अनि त्यसपछि अरू थप व्यवस्थापनको कुरा म सोध्छु। अब यसमा दुईटा कुरा बुझ्नुपर्ने हुन्छ। अहिले चाहिँ नेपालका राजनीतिक दलहरूलाई वैदेशिक रोजगारी एकदमै सजिलो बाटो भएको छ कि वैदेशिक रोजगारीलाई रोक्न उनीहरू चाहँदैनन्। किन चाहँदैन? त्यसका पछाडि दुई तिनवटा कारण छ। एउटा चाहिँ नेपालमा र नेपालको राजनीतिक प्रणाली, राजनीतिक दलहरूको अक्षमता, गतिहीनता र कमजोरीको बारेमा प्रश्न उठाउने जुन युवा जनशक्ति हो त्यो खाडीमा श्रम बगाइरहेको छ र त्यसले चाहिँ खुरुखुरु पैसा पठाउँछ र त्यो पैसाको आधारमा देशमा जनजीविका चलेको छ। अनि एक त युवा जनशक्ति नेपालमा नभएपछि उनीहरूले राजनीतिक दलहरूभित्र प्रश्न पनि गर्ने भएनन्। अनि जनआन्दोलन अथवा युवाहरूको उभार, राजनीतिक उभार पनि नहुने भयो। राजनीतिक दलहरूलाई प्रश्नको सामना पनि गर्नु परेन। अनि चाहिँ पैसा पनि आइराख्ने भयो भनेपछि राजनीतिक दलहरूले चाहिँ नेपालभित्र रोजगारीको वातावरण सिर्जना गर्ने भन्दा पनि सकेसम्म वैदेशिक रोजगारीमा पठाइराख्ने, युवाहरू उतै भइराख्छन्, उनीहरूले प्रश्न पनि गर्दैनन् र हामीले यहाँ चाहिँ अक्षम राजनीति, गतिहीन राजनीति, अझै म त लवस्तर राजनीति भन्छु होइन। अनि दलीयकरण हो कि यो चाहिँ सबै दलहरू फरक फरक झन्डा ओढेका दलहरू छन् तर तिनीहरू चाहिँ स्वार्थ मिलेको विषयमा एकजुट हुन्छन् र उनीहरूको आफ्ना मुद्दाहरूमा उनीहरू एकत्रित भएर आफ्नो पक्षमा लबिङ गर्छन्। जो सांसदहरूको संसद विकास कोषमा पैसा बढाउनु पर्ने उनीहरू एकै ठाउँमा आउँछन्, बेला बेला झगडा गरे जस्तो पनि देखिन्छन्। मूलत चाहिँ पक्ष प्रतिपक्ष भन्ने छैन, यो दलीयकरण हो, मिलेर भागभण्डा गरेर खानी हो। यसमा एकदम क्लियर भए हुन्छ। अब पेन्डेमिक पछि के हुन्छ? अब यसपछिको समस्या चाहिँ अब हामीले हेर्नुपर्छ। अब जनकजी पेन्डेमिकमा अहिले भएको एउटा अवस्थाको अपडेट पाउनु तपाईँले एकदम एक्टिभली रिपोर्टिङ गर्नुभएको छ। जुन अस्ति भर्खरै 1-2 हप्ता अगाडि जुन हामीले कुरा पनि गरिरहेको थियौँ होइन, एउटा धेरै दबाब प्रेसर परेर उहाँ एकदम विचली हुन थालेपछि बिस्तारै त्यो बाहिरबाट ल्याउने प्रक्रिया भएर कति 60-70वटा पहिलो चरणमा फ्लाइटहरू पनि चार्टर भएर त्यो प्रक्रिया सुरु भएछ। यद्यपि तपाईँकै रिसेन्ट रिपोर्टिङले अब त्यसैमा पनि समस्या, कान्तिपुरको अस्ति भर्खरको रिपोर्ट, सबै पत्रिकाहरूको रिपोर्टिङले देखाउँछ। अहिलेको त्यो रिपेट्रिएसनको अवस्था, इमिडिएट अवस्था के छ त्योबाट सुरु गरौँ। अहिलेको इमिडिएट च्यालेन्जबाट, त्यसपछि हामी त्यसलाई समाजमा रिइन्टिग्रेसन गर्ने र त्यसको पोटेन्सियल हाम्रो राजनीतिक सामाजिक असर के हुन सक्छ भन्नेतिर जाउँ। अहिले चाहिँ सरकारले मूलत एकदमै दुधारे खालको नीतिहरू अख्तियार गरिरहेको देखिन्छ। एकदमै नागरिकहरूलाई चाहिँ विभिन्न तहमा बाँडेर विभेद गरिरहेको देखिन्छ। तपाईले भन्नु वुहानबाट चीनबाट आउने विद्यार्थीहरूलाई चाहिँ सरकारले निःशुल्क रूपमा चार्टर फ्लाइट गरेर लिएर आयो, भक्तपुरको खरिपाटीमा व्यवस्थित ढङ्गले राख्यो। भारतबाट आउनेहरूलाई हप्तौँसम्म महिनौसम्म सीमा नाकामा रोकिराख्यो, यता आउन पनि दिएन, न उतापट्टि राम्रोसँग व्यवस्थापन गरेर राख्यो, न नेपालमा ल्याएर उनीहरूलाई व्यवस्थित क्वारेन्टाइनमा राख्यो। अब अहिलेसम्म हेर्दाखेरि मैले पाएको सरकारी तथ्याङ्कमा हेर्दा झन्डै 8 लाखको हाराहारीमा चाहिँ भारतबाट नेपालमा मान्छेहरू आइरहेका छन्। तीमध्ये 4 देखि 5 लाख चाहिँ क्वारेन्टाइनमा विभिन्न समयमा बसेर घर गएका देखिन्छन्। र क्वारेन्टाइनमा उनीहरूले भएको विभेद, उनीहरू भएको समस्या यति धेरै जटिल छ कि राज्यले एकदम दरिद्र मानसिकता र दरिद्र व्यवहार देखायो जो विदेशमा बसेर श्रम बगाएर नेपालमा पैसा पठाउनेहरूलाई। इभन प्रधानमन्त्रीले पनि आफ्नो सम्बोधन भएको छ, एकदमै नोट गर्नुपर्ने विषय हो यो। रोजगारी गरिरहने भनेर भारतबाट आएकाहरू भन्नुहुन्छ उहाँले होइन। भनेको यति कामदारहरूलाई यति धेरै हेपेको छ नि राज्यले। र अहिले रिपार्टिसनको क्रममा पनि अब जस्तो एकदमै ढिलो गरेर सरकारले रिपार्टिसन गर्यो। रिपार्टिसन गर्नै खोजेको छैन सुरुमा त। इभन दुबईले र कतिपय देशहरू जस्तो बङ्गलादेश र अफ्रिकन देशहरूमा पनि रिपार्टिसन सुरु गरिसक्दा हाम्रै पैसामा गरिदिन्छौँ भन्दा पनि नेपाल सरकारले त्यसमा अनिच्छा प्रकट गरेको देखिन्छ। जस्तो मैले बङ्गलादेशका केही पत्रकार साथीहरूसँग कुरा गर्दा केही बङ्गलादेशका कामदारहरूलाई चाहिँ युएका केही कम्पनीहरूले पठाइदिँदा पनि नेपालमा नै पठाउँछु भन्दा नेपाल सरकारले मानेन सुरुमा। अब अहिले जसरी विमानहरू पठाउनु गरेको छ यति अव्यवस्थित तयारी देखिन्छ। हरेक दिन फ्लाइटको सेड्युल घोषणा हुन्छ र क्यान्सल हुन्छ। सरकारले हरेक दिन यति गते कतार, यति गते दुबई, यति गते मलेसियाको कामदारहरू ल्याउँछु भनेर भन्छ। अनि 3-4 दिनमा चाहिँ त्यो फ्लाइटहरू सबै सेड्युलहरू क्यान्सल हुन्छ। अनि त्यसपछि अर्को भाडादारहरू तोकेको छ। वुहानमा पढ्ने विद्यार्थी निःशुल्क ल्याउने, कतार दुबईमा चाहिँ श्रम बगाएर जो बाध्य फर्किन जो खोजिरहेको छ, कैयन त तपाईँको त्यहाँ चाहिँ महिनौदेखि कामविहीन भएर बसेका कामदारहरू छन्, कैयन अङ्गभङ्ग भएका छन्, कैयन सुत्केरी गर्भवती छन्।
अनि कैयन चाहिँ अस्पतालमा बिरामीहरू छन्, कैयन चाहिँ जेलभित्र परेका अथवा यो इमिग्रेसनको कस्टडीमा बसेका नेपालीहरू छन् जोसँग 1 रुपैयाँ पनि पैसा छैन र तिनीहरूलाई चाहिँ एकदमै चर्को शुल्क असुलेर नेपाल ल्याउने खालको प्रयास गरिएको देखिन्छ। र तपाईँ हेर्नुहोस् न, श्रमिकहरूले 1500 रुपैयाँ 1000 रुपैयाँ पहिला बुझाएर जुन श्रम कल्याणकारी कोष भन्छ वैदेशिक रोजगार बोर्डमा 5.5 अर्ब रुपैयाँ त्यहाँ पैसा थन्किरहेको छ। त्यो पैसालाई चाहिँ सदुपयोग नगर्ने, अनि सरकारलाई चाहिँ कोरोना कोषमा पनि सरकारसँग पैसा छ नि त, र पैसा हुनेले कामदार त पैसा तिरेर आउला। तर ठुलो सङ्ख्यामा नेपाली कामदारहरू जसमा महिनौदेखि रोजगारी गुमाइसकेका छ र जसलाई घाँसबास कपासकै समस्या छ, कोही पार्टीमा बसिरहेको छ, कोही साथीभाइको कोठामा बसिरहेको छ, कोही सानो कोठामा एकदमै दुःख गरेर बसिरहेको छ, त्यो नेपालीलाई चाहिँ महँगो शुल्क तिरेर आइज त भन्ने भने राज्यले कामदारहरूमाथि कति द्वैत व्यवहार गरेको छ। भारतबाट आउने कामदारलाई कति प्रताडना दिएको छ। वुहानबाट आउने नागरिक, भारतबाट आउने र कतार दुबईबाट खाडी देशबाट आउने नागरिकलाई फरक फरक स्तर निर्धारण गरेको छ हैन। यो चाहिँ एकदमै ठुलो विभेद हो, एकदमै ठुलो विभेद हो। यो विषयमा बोल्नुपर्छ। राज्यले चाहिँ सबै नागरिकहरूमाथि समान व्यवहार गर्नुपर्छ। राज्यले समान व्यवहार नगर्ने, सबै श्रमिकको पैसा लिएर चाहिँ राज्य चलाउने हैन। तपाईको कतारमा, दुबईमा, मलेसियामा सबै देशहरूमा नेपालका मुख्य राजनीतिक दलहरूको चाहिँ समिति छ, कमिटी छ। अनि चुनावकै बेलामा चाहिँ यहाँका नेताहरू सबै देशहरूमा घुमेर त्यहाँबाट पैसा सङ्कलन गरेर राजनीतिक दलहरूले क्याम्पेन सञ्चालन गर्छन्। बिर्सनु हुँदैन यो कुरा हैन। कैयन कामदारहरूले पठाएको पैसाबाट चुनावमा नेताहरूले चाहिँ आफ्नो राजनीतिक प्रचार गरेका छन्। यो कुरो त बिर्सनु हुँदैन नि त। अनि सङ्कटका बेला कुनै राजनीतिक दलहरू बोलेका छन्, कुनै राजनीतिक दलका नेताहरूले म मेरा यो कामदारहरूको पक्षमा यसरी गर्नुपर्छ भनेर बोलेका छन्। नबोल्नु पर्ने विषयमा चाहिँ उहाँहरू यति धेरै बोल्नुहुन्छ। भेनेजुएलाको पक्षमा उहाँहरू बोल्नुहुन्छ, मेडिकल व्यवसायीको पक्षमा उहाँहरू मुखर हुनुहुन्छ। अहिले हजारौं लाखौं कामदारहरू धरधरी रोएर बसेका छन्, सडकमा भिख मागेर खानुपर्ने अवस्था भएको छ, उपचार पाएका छैनन्। ती नेपाली कामदारहरूको विषयमा बोल्ने नेताहरूको दायित्व होइन। उहाँहरू सबैको मुख सिलाइएको छ। उहाँहरू कुन कुन विषयमा बोल्नु भयो, कुन कुन विषयमा नेताहरू बोल्नु भएन भन्ने हिसाब किताब चाहिँ के अहिले वर्तमानले गर्छ, वर्तमानले नगरे पनि इतिहासले एक दिन गर्छ नारायणजी। अब जनकजी, अब त्यो गम्भीर अवस्थामा हाम्रो अहिलेको अवस्था छ। अब हामीले यो अर्को विषय जुन कोरोना भाइरसमा हामीले कति प्रभावकारी भूमिका राज्यले खेलेको छ त्यसको लागि अब त्यो बस सकारात्मक लाइनमा जाने खालको बस नहोला यदि हामीले कसरी अहिलेसम्म के गर्न सकेका छौँ भनेर। अब एउटा सर्टेन लेभलमा सबै हामीसँग भएको अझ एउटा नयाँ संयन्त्रमा गएपछि नयाँ इन्स्टिट्युसनहरूले राम्रोसँग के अरे रेस्पोन्ड गर्न नसकेको एउटा राज्य एउटा बेसिक काममा पनि चुकिरहेको अवस्थामा लाखौं अवस्थामा यदि रिप्याट्रिएसन हुने हो भने र अल्पकालीन रूपमा फेरि त्यो इमिडिएटली फिर्ता नजाने हो भने यसले हामीले के एउटा यो अमिश मुल्मीजीको क्वेसन पनि यसैमा जोडेर अब यो कोरोना भाइरस पछिको वैदेशिक रोजगारको चित्र कस्तो हुन्छ जस्तो लाग्छ तपाईलाई? र हामीले अब त्यो व्यवस्थापनसँगै एउटा इमिडिएटली के हुन्छ यो सबै मान्छेहरू फर्केपछि र अब त्यसपछि एउटा हामीले हाम्रो राज्यको क्षमता र अवस्था, बाहिरबाट आउनेको लाखौं संख्या र त्यसपछिको वैदेशिक रोजगारको अल्पकालीन अनिश्चितता एकै ठाउँमा राखेर हेर्दाखेरि हामी कुन अवस्थामा छौँ? यसमा 2-3 वटा कुरा म तपाईलाई तथ्याङ्कहरू सुनाउँछु। यो तथ्याङ्कहरुलेबाट केही बुझ्न मद्दत गर्छ। अब चाहिँ झन्डै मेरो बुझाइमा खाडी देशहरूबाट झन्डै 5 लाखको हाराहारी नेपालीहरू फर्किन्छन्। भारतबाट फर्केकाहरू 8 लाखको संख्यामा फर्किसकेका छन्। अहिले 2 लाख जति फर्किन आए 10 लाख हुन्छ। झन्डै 15 देखि 17 लाख नेपालीहरू अहिले नेपालमा हुन्छन् अबको केही 1 महिनाभित्रमा। मेरो अनुमानमा मैले एकछिन जनकजी हामीले गृह निकायहरुबाट बुझेको तथ्याङ्कमा जनकजी एकछिन मैले त्यो हाइलाइट गर्न मात्रै मन लागेको। यो 2-3 महिनामा 8 लाख मान्छे, अलमोस्ट 1 मिलियन पिपल आइसक्नुभयो भारतबाट। लगभग आँकडा त्यस्तै लाग्छ हामीले हेर्दा पनि। अब 5 लाख तपाईको आकलनमा खाडीबाट आउने छ भनेको त्यो 13-15 लाख युवा मोस्टली पर्किरहेको अवस्था हो। त्यो भनेको हामीले 13 लाख मान्छे हो। यो हामीले त्यो नम्बर मात्रै होइन नि त्यो हैन। र त्यसको व्यवस्थापनको कुरा गरेर मैले अलिकति त्यो नम्बरलाई हाइलाइट मात्रै गर्न खोजेको। अब हाम्रो राष्ट्रिय आर्थिक गणना भनिन्छ त्यसले चाहिँ साना तथा मझौला उद्योगहरुमा 18,97,000 जनाले नेपालभित्र काम गरेका देखिन्छ हैन। अब अहिले सरकारले के भनेको छ भने सरकारी तथ्याङ्कले के देखाउँछ भने नेपालभित्रै काम गर्नेहरू मध्ये चाहिँ 18 लाख झन्डै 19 लाख भनौँ न साना तथा मझौला उद्योगमा काम गर्ने मध्ये 11 लाखले रोजगारी गुमाइसकेका छन्। यही भित्र 11 लाखले गुमाइसक्यो। अब भारतबाट आउने 10 लाख झन्डै र खाडीबाट आउने 5 लाख झन्डै 15 लाख र यताको 11 लाख जोड्दाखेरि 20 देखि 22 लाख जनसङ्ख्या चाहिँ अब यहाँ बेरोजगार हुन्छ।
है। अब नेपालको आँकडा 44 लाख नेपालीहरू नेपालभित्र चाहिँ 44 लाखजना चाहिँ अनौपचारिक क्षेत्रमा काम गर्छन् भनेको छ 2018 को श्रम सर्वेक्षणले। अब 44 लाख मध्ये कतिजना चाहिँ बेरोजगार हुन्छन् भन्ने तथ्याङ्कको आँकडा अहिले तत्काल आइसकेका छैन, तर हामीले अनुमान गर्न सक्छौँ, त्यसका केही परिदृश्यहरू देखिसकेको छ। मैले सरसर्ती हेर्दा 15 देखि 20 लाख मान्छे चाहिँ यहाँ बेरोजगार हुन्छन्। म भर्खरै प्रदेश 5 को झन्डै एक हप्ता लामो स्थलगत रिपोर्टिङ गरेर आएको हो। बाँकी बर्दिया, कपिलवस्तु र रूपन्देहीका ग्रामीण तहसम्म पुगेर आएको। क्वारेन्टाइन भर्खरै सकिएको हाम्रो जनकजी को टेस्ट पनि नेगेटिभ आयो है। हो, म भर्खरै मात्रै प्रदेश 5 को रिपोर्टिङ सकेर काठमाडौँ आएर झन्डै 8 दिन क्वारेन्टाइनमा बसेर मैले PCR रिपोर्ट चेक गरेर म हिजो मात्रै फर्केको हो घर। अब यो परिदृश्यमा के देखिन्छ, ग्रामीण तहमा कृषिमा आधारित अर्थतन्त्र भन्नु त्यति सजिलो छैन। बाँकी र बर्दियामा त कृषकहरूले मल र बिउ नपाएर हाहाकार छ हैन। त्यहाँका किसानहरूले भन्थे, त्यहाँका किसान अगुवा किसानहरू झन्डै 50 देखि 55% सम्म उत्पादन क्षमता घट्न सक्छ भन्छन्। लोकल धानको बिउहरू लगाउन थालिसकेका छन्। अब नेपालभित्र मान्छे थुप्रिने, कृषिमा पनि मल र बिउ राज्यले उपलब्ध गराउन नसक्ने, अनि धेरैजनासँग आफ्नो खेती गर्ने आफ्नो जमिन पनि छैन। त्यो हुनाले स्थिति एकदमै भयावह देखिन्छ। अब यसमा आशाको किरणहरू केही छैन। तपाईँ निराशाको मात्रै कुरा गर्नुहुन्छ भन्दा हो, निराशा एकदमै धेरै व्याप्त छ। सरकारको असक्षमता र सरकारको कमजोरीले गर्दा निराशा एकदमै बढ्दै र सघन हुँदै गइरहेको देखिन्छ। अनि सरकार के भन्छ भने कृषिमा रोजगारी वृद्धि गर्नुपर्छ। कृषि भनेको लहैलहीको काम होइन, त्यसमा एकदमै डेडिकेसन चाहिन्छ। वर्षौंदेखि नेपालले चाहिँ कृषिमा लगानी गरिरहेको छ नि त, तर किन पनि कृषिमा अडिन नसकेर मान्छेहरू खाडिजान्छन्। यो प्रश्नको उत्तर नखोजेसम्म फेरि विदेशबाट आउने नेपालीहरूलाई चाहिँ हामीले कृषिमा जोगाएर राख्न सक्दैनौँ। त्यो त्यति सजिलो छैन। अब अर्को समस्या के छ भने वैदेशिक रोजगारीमा गएका मान्छेहरूमध्ये राष्ट्र ब्याङ्क सर्वेक्षणले के भन्छ भने 25.3% कमाईको रेमिट्यान्सको 25.3% चाहिँ ऋण तिर्न खर्च गर्छ। भनेपछि धेरै नेपालीहरू जो नेपाल आउँछन् तिनीहरूसँग ऋण पनि हुन्छ। एउटा ऋणको बोझ थपिन्छ, अर्को बोली स्थानीय तहमा रोजगारी भेट्दैन। कृषि उत्पादनमा चाहिँ बजारीकरणको सम्भावना छैन। भारतबाट तरकारी ल्याउन सजिलो छ, नेपालकै आफ्नै उत्पादन तरकारी बेच्न गाह्रो छ। म बर्दियाको बडैयाताल गाउँपालिका जहाँ गएको थिएँ, गुलरिया गाउँपालिका गएको थिएँ, नरैनापुर गएको थिएँ, त्यहाँका किसानहरू यति धेरै आजित देखिन्थे। थोरै 2-4 मुठा तरकारी बनाएर बजारमा हाट बजारमा लगेर बेच्ने किसानले बेच्न सकेका छैनन्। 2-4वटा कुखुराका चल्ला हुर्काएर लगेर हाट बजारमा बेच्नेहरूले बेच्न सकेका छैनन्। यो सानो किसानहरूको कुरा गर्दैछु। ठुलो स्केलमा कुखुरा पालन गर्ने, बुङ्गुर पालन गर्ने, गाई भैँसी पालन गर्ने, तरकारी उत्पादन गर्ने किसानहरूको अर्कै व्यथा छ। एकदमै सानो तहमा जसले 2टा बाख्रा पाठा बेच्छ, 2टा कुखुराको चल्ला हुर्काएर बेच्छ, जसले 8-10वटा अन्डा लगेर हप्ता हाट बजारमा बेच्छ, 2-4 किलो खुर्सानी फलाएर बाटोको छेउमा लगेर बेच्छ। त्यस्तो किसानहरूको त नियमित आम्दानीको सानो ग्रामीण अर्थतन्त्रको त्यो साइकल एकदम भत्किसकेको छ। यो चाहिँ एकदम भयावह अवस्था देखिन्छ। विदेशबाट पैसा पनि आउँदैन, रेमिट्यान्सको आधारमा घर चलाएको छ। झन् 50-60% परिवारले त रेमिट्यान्स बुझ्छ। अब त्यो त घर छ नि त। विदेशबाट पैसा नआउने, स्थानीय तहमा आम्दानीको स्रोत खुम्चिने, अनि कृषिमा चाहिँ राज्यले सहयोग नगर्ने भएपछि अवस्था के होला? अन्तिममा जनकजी मैले व्यक्तिगत रूपमा सबैको प्रश्न नसमेटे पनि लगभग आई थिङ्क हामीले कभर गरेको विषयले त्यो कभर गर्छ भन्ने आशा लिएको छु। यदि केही गरी मैले छुटाएको भए त्यसमा मलाई माफ दिनु होला। अन्तिममा एउटा अलिकति यसको प्रभाव गहिरो छ। हामी अब कहिलेकाहीँ जिस्केर त्यो एउटा ट्रकको पछाडि लेखिने साहित्य, ट्रक साहित्य जुन हामी कहिलेकाहीँ यतिकै थट्यौलीमा सोसियल मिडियाहरूमा देख्छौँ, आफै पनि पोस्ट गर्छौँ, तर त्यो अधिकांश त्यहाँ पनि एउटा त्यो सामाजिक प्रभाव देखिन्छ वैदेशिक रोजगारको, रेमिटेन्स इकोनोमीको। एउटा तपाईँको त्यो कर किताबमा पनि त्यो समाजले कति कस्ट बेहोरेको छ। एकातिर तपाईँको 25 देखि 30% को हामीले कुल गार्हस्थ्य उत्पादनको टेवा यतैबाट आइरहेछ भन्छौँ। त्यसमा अधिकांश यो लो पेड जबहरूको कन्ट्रिब्युसन छ र इन अ सेन्स एउटा राज्यलाई धानिरहेको अवस्था छ। अर्कोतिर त्यो समाजमा परेको प्रभावहरू, त्यो सामाजिक सांस्कृतिक, अर्को एउटा अब लैङ्गिक पनि एउटा त्यो सुसाइडसँग रिलेटेड भएको कुराहरू पनि हामीले रिपोर्टिङ हुन्छौँ, के अरे भएको देख्छौँ होइन। र यसको यो सामाजिक प्रभावको बारेमा तपाईँले कसरी हेर्नु भएको छ? एउटा यो विधामा धेरै एकदम व्यक्तिगत रूपमा र व्यावसायिक रूपमा पनि लाग्नु भएकोले त्यो समाजलाई कसरी तपाईँले मूल्याङ्कन गरिरहनु भएको छ यसको प्रभावमा, र कसरी यो अगाडि बढ्ने देख्नुहुन्छ? मलाई चाहिँ कहिलेकाहीँ म भन्ने गर्छु वैदेशिक रोजगारी चाहिँ एउटा प्रक्रिया मात्रै होइन। वैदेशिक रोजगारी चाहिँ नेपाली समाजको संस्कृति भइसकेको छ। कुनै पनि युवा चाहिँ 16-17 वर्ष भएपछि उसको चाहिँ कतार दुबईमा जाएर काम गर्ने सपना उसले देख्न थाल्छ। त्यो भनेको चाहिँ त्यस्तो सपनाहरूको निर्माण किन हुन्छ? कुनै 17-18 वर्षको युवा चाहिँ नेपालभित्र केही गर्छु भन्दैन, ऊ चाहिँ म कतारमा जान्छु अथवा दुबईमा जान्छु भन्ने सपना किन देख्छ? त्यही भएर यो चाहिँ वैदेशिक रोजगारी चाहिँ एउटा संस्कृति भइसकेको छ र नेपाली समाजका विभिन्न अवयवहरूमा यसको प्रभाव देखिन्छ।
तपाईँहरूको बच्चाहरूको हुर्काई पद्धति जस्तो बाबु कतार दुबईमा छ, बच्चा यहाँ हुर्किरहेको छ, बाबु बिना बाबुको माया र प्रेम बिना हुर्केका बच्चा बच्चीहरू, अथवा आमा र बाबु दुवै वैदेशिक रोजगारीमा छ, हजुरबा हजुरआमासँग बसेर हुर्केका बच्चा बच्चीहरू, अथवा वैदेशिक रोजगारीले चाहिँ आन्तरिक बसाइसकेर जस्तो सदरमुकाममा आएर बच्चा बच्चीलाई पढाउने श्रीमानले विदेशबाट अथवा श्रीमतीले विदेशबाट पैसा पठाइन्छ, बजारमा एउटा सानो कोठा लिएर बच्चालाई हुर्काउने एकल परिवारको संरचनामा पनि त्यसले प्रभाव पारेको देखिन्छ। मैले तपाईँलाई अझै हामीले बेला बेलामा चर्चा गर्छौँ जस्तो पब्लिक बाटोमा हिँड्दाखेरि पब्लिक बस अथवा ट्रकको पछाडि देख्नुहुन्छ नि कति सायरीहरू चाहिँ वैदेशिक रोजगारीसँग सम्बन्धित छ। मैले यहाँ भर्खरै मेरो मोबाइलमा मैले यति खोजिरहेको थिएँ, मैले अस्ति बाटोमा हिँडिरहेको बेला देखेँ बा 4 ख 828 नम्बरको एउटा बसको पछाडि लेखेका छु, गाउँलेको कथा हामीलाई के थाहा, हाम्रो कथा गाउँलेलाई के थाहा, आजकलका सीताहरू दिउँसै रावणलाई घरमा बोलाउँछन्, बिचरा साउदीमा बस्ने रामलाई के थाहा। भनेपछि यसरी लैङ्गिक रूपमा पनि यसलाई चित्रण गर्न थाल्छ। विदेशमा जाने श्रीमानहरूको चाहिँ श्रीमती पहिला जान्छन् भने यसरी एक पक्ष रूपमा घृणा, महिलाहरूलाई घृणा थुपार्ने अथवा महिलाहरूप्रति शङ्का व्यक्त गर्ने खालको प्रवृत्ति चाहिँ मूलधारको मिडिया अथवा सामाजिक सञ्जालबाट सबभन्दा हाम्रो विगतका यो 2-3 वर्षको सबभन्दा कमर्सियली सक्सेसफुल सिनेमाहरूको थिम पनि त्यही नै छ नि। एकदमै सिनेमाहरूमा गीतहरूमा पनि हामीले हो सिनेमाहरूबाट गीतहरूबाट अनि सामाजिक कथनहरूबाट चाहिँ हामीले के स्टेरियोटाइप निर्माण गरेका छौँ भने चाहिँ विदेशमा जाने श्रीमानका श्रीमतीहरूमा चाहिँ शङ्का गर्नुपर्छ, यसको चाहिँ नैतिकताको विषयमा प्रश्न उठाउनुपर्छ भन्ने खालको थ्योरिटिकल हामीले सोसाइटीमा जबरजस्ती निर्माण गरिरहेको छ। त्यसले चाहिँ महिलामाथिको हिंसालाई झन् बलियो बनाउँछ। अब हाम्रो समाजमा धेरै बहुल पक्षहरूको यसको प्रभावहरू छ। अब जस्तो युवाहरूको सपनाहरूको निर्माण, मैले केही समय यो कहर किताब लेख्ने क्रममा चाहिँ तपाईँहरूले कहर किताबको चाहिँ वेबसाइटमा युट्युबमा गएर चाहिँ कहर जनकराज सापकोटा हेर्नु भने एउटा 9 मिनटको एउटा फोटो डकुमेन्ट्री देख्न सक्नुहुन्छ। त्यसबाट पनि तपाईँहरू केही थाहा पाउन सक्नुहुन्छ त्यसको सामाजिक प्रभाव छ। कसरी चाहिँ नेपाली समाजले चाहिँ त्यो कति दुःख कति जटिलताहरू बिहोरेर त्यो पैसा विदेशबाट ल्याइरहेको छ, कति परिवारहरूले आफ्नो आत्मीय सदस्यहरूलाई विदेशमा गुमाएको छ, अनि प्रवासको श्रमको मूल्य चाहिँ यहाँ कसरी अवमूल्यन भइरहेको छ। मैले यहाँ एउटा भर्खरै यो तथ्याङ्क राष्ट्र ब्याङ्कको अध्ययनले भन्छ प्रवासको कमाइ चाहिँ पैसा कमाउने नि खर्च गर्ने मात्रै देखिन्छ। त्यसबाट आम्दानी गर्ने र जीविकोपार्जनबाट बाहिर निस्केर चाहिँ उद्यमशीलतामा परिणत भइसकेको छ। 23.9% त रेमिटान्सको पैसा चाहिँ खानेकुरामा लत्ता कपडामा जान्छ, अनि 9.7% शिक्षामा गएको देखिन्छ, 3.5% चाहिँ विवाह व्रतबन्ध सामाजिक काममा गएको देखिन्छ, 3% चाहिँ घरयासी सामानहरू खरिद गरेको देखिन्छ। हैन, बचत एकदम थोरै सानो संख्या छ। अनि वैदेशिक रोजगारी सामान्य गाउँको एकदमै सानो तहमा पनि वैदेशिक रोजगारीको प्रभाव देखिन्छ। यो चाहिँ समाजको चाहिँ एउटा प्रक्रिया नभएर चाहिँ एउटा संस्कार संस्कृति जस्तो भइसक्यो र चाहिँ हैन हामी यो वैदेशिक रोजगारीबाट बाहिर पृथक हुन सक्छौँ, न यो वैदेशिक रोजगारीलाई व्यवस्थित गरेर मर्यादित बनाएर चाहिँ यसको चाहिँ फाइदा नेपाली समाजले अब आफ्नो नीतिमा लिन सक्छ। हामी एउटा यस्तो रेमिट्यान्स ट्र्यापमा फँसेका छौँ कि अहिले नयनजी, दुःख लाग्दो कुरा छ। थ्याङ्क यू जनकजी। अब यसलाई त्योभन्दा सकारात्मक नोटमा सायद हामीले एन्ड गर्न सकेनौँ। यो विषयको गम्भीरता नै त्यस्तै भयो। जनकजी, यो एकदमै मलाई व्यक्तिगत रूपमा तपाईँसँग अलिअलि अनौपचारिक रूपमा कुरा भए पनि यसरी एउटा सार्वजनिक रूपमा आम जनचासोको विषयको रूपमा तपाईँले महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण समयमा आफ्नो एक्सपिरियन्स एक्सपर्टिजहरू राखिदिनु भयो, त्यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच जनकजी। थ्याङ्क यू नयनजी, मलाई वैदेशिक रोजगारीका विषयमा आफ्ना कुराहरू जानकारीहरू राख्ने अवसर दिनुभयो। यो विषयमा हामीले निरन्तर छलफल र बहसहरू गर्नुपर्छ। राज्यलाई जिम्मेवार बनाउने कर्तव्य चाहिँ हरेक नागरिकको। हामी सबैजनाले त्यो भूमिका निर्वाह गर्न सक्यौँ भने वैदेशिक रोजगारीलाई विकल्प त खोज्न नसकेर तर यसलाई व्यवस्थित र मर्यादित बनाउन सकिन्छ। धन्यवाद। थ्याङ्क यू। त्यो अलि बेटर नोटमा तपाईँले एन्ड गरिदिनु भयो। त्यो आजको हाम्रो कुराकानीलाई म यही नै अन्त्य गर्न चाहन्छु। यो कन्टेक्स्टेटरको दोस्रो श्रृङ्खलामा सहयोग गरिदिनु हुने मेरो साथीहरू कोरोना लाउन्जबाट अनि विशेष गरी हाम्रो ल एन्ड पोलिसी फोरम फर सोसल जस्टिसका साथीहरू, विशेष गरी एडभोकेट अनुराग देवकोटालाई यो मलाई अलिकति यसको कानुनी पक्षहरू बुझाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। अनि यो कार्यक्रम तपाईँहरूसम्म ल्याइदिनु भएकोमा हाम्रो कियोदिजको बुक बसको साथीहरूलाई सधैँको जस्तै धेरै धेरै धन्यवाद। हाम्रो छलफलमा भाग दिनु भएकोमा र प्रश्नहरू राखिदिनु भएकोमा सबैलाई धन्यवाद। हाम्रो भेट अब 2 हप्तामा। धन्यवाद।